सो हेलो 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 सब गाइज वेलकम ब्याक अगेन. हामी फेरि आइसकेको छौँ. सबैसँग साउन्ड मिलाउँछु ल. ओके, यहाँ हामी आइसकेको छौँ इराङ्गलको गेम लिएर. आज हामी गर्दैछौँ टिभीएस एन्ड्रक प्रेजेन्ट पब्जी सुपर स्क्वाड च्याम्पियनसिप 2021. हाम्रो डेली प्र्याक्टिस स्क्रिम चलिरहेको छ जहाँबाट दिन सकिन्छ. 20 टिम्स जोइन गर्नुभएको छ 77 प्लेयरको साथमा. भने चाहिँ आजको पहिलो गेम हुन गइरहेको छ इराङ्गल एन्ड तपाईँहरूको होर्स जोइन गरिसकेको छ हाम्रो इन्फिक्स गेमिङ भन्दै चाहिँ. आजको हाम्रो यहाँबाट पहिलो गेम पनि स्टार्ट भइसकेको छ. एज वी क्यान सी अहिलेको लागि चाहिँ हाम्रो प्लेन पाथ स्टार्ट भएको छ. काइन्ड अफ अलिकति मिड एरिया बढी नै समातेको छ भनौँ एक हिसाबले. चाहिँ गाडकाको साइडतिरबाट स्टार्ट भएको छ भने चाहिँ लिपोकाको साइडतिर गएर चाहिँ इन्डअप हुन पुगेको छ भनेर डिसेन्ट काइन्ड अफ प्लेन पाथ चाहिँ त्यहाँबाट क्रिएट भएको छ. मेबी अलिकति साउदर्न एप्रोच लिने टिम्सहरूलाई चाहिँ मेबी त्यहाँबाट काइन्ड अफ ट्रबल बन्न सक्छ. बट काइन्ड अफ डिसेन्ट रहेको छ. त्यहाँबाट 7 टच गर्न मेबी टिम्सहरूलाई चाहिँ अलिकति डिफिकल्टी रहन सक्छ. ओके, मैले जर्जुबुलको एरियातिर कपाल अफ टिम्सलाई देख्न पाइएको ओके पाइरहेको छु भने चाहिँ मेबी त्यो टिम्सहरूको बिचबाट अर्लियर क्ल्यासेस पनि बन्न चाहिँ सक्नेछ. एज अहिलेको लागि चाहिँ सबै टिम्सहरू आफ्नो लोकेसन चुज गर्दैछ. मलाई कसै टिमको लागि एउटा स्पेसली हाम्रो लाइक कहाँ झर्छ को कसरी झर्छ मलाई एक्ज्याक्टली थाहा छैन. बट अहिलेको लागि टिम्सहरू चाहिँ आफ्नो लोकेसन त्यहाँबाट चुज गरिसकेको छ. सो तपाईँहरूले नि प्लिज स्ट्रिममा लाइक गर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु. यदि अहिलेसम्म रजिस्ट्रेसन गर्नुभएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिएको छ. त्यहाँ गएर चाहिँ लाइक रजिस्टर गर्न सक्नुहुन्छ. अहिलेको लागि हाम्रो यहाँबाट ओके फाइट स्टार्ट भएको छ. ओके, हाम्रो एक्सटिआरको टिमको साइडबाट एउटा प्लेयर त्यहाँबाट लुज आउट हुनेछ. यस त्यहाँबाट चाहिँ फाइट भएको छ. साउदर्न सिटीमा तिनवटा टिमको त्यहाँबाट एप्रोच देख्न पाइएको छ नि. नेप्सको टिममा देखिरहेको छ कम्प्लिट एउटा प्लेयर यहाँबाट अफलाइन रहनु भएको छ. बट ओके बाई द लाइक ग्लिचेस ओके अलिक ग्लिचेस देख्न पाइएको छ. सो अहिलेको लागि चाहिँ टिम 7 देखिरहेको छ. एज नियर बाई रहेको छ हाम्रो टिम 5 एन्ड त्यसरी हाम्रो टिम नम्बर 18 धेरै एक्सटिआरको स्क्वाड, नेप्सको स्क्वाड एन्ड मेबी एलबीको स्क्वाड देख्न पाइन्छ. काइन्ड अफ यो तिनवटा टिमको बिचबाट कोलाइड देखिन्छ कि. बट अहिलेको लागि काइन्ड अफ अलिकति अहिले ग्लिचेस चलिरहेको छ. एकछिनमा यो फिक्स हुन्छ. जाँडै हाम्रो यहाँबाट जोन पनि देखा परिसकेको छ कम्प्लिटली. लाइक फार्मकी एरियातिर चाहिँ बढी नै सेन्टर लिएर बनेको छ नि यहाँबाट. हाम्रो ओके बाई द फिनिस अप पनि आउनेछ. त्यहाँबाट नेप्सको स्क्वाड दिइरहेको छ. एउटा प्लेयर लुज गरिसकेको छ. बाई द दुईवटा प्लेयर त्यहाँबाट लुज गरेको देख्न पाइएको छ भने चाहिँ स्टिल मेरो ग्लिच चाहिँ फिक्स भएको छैन. वाट इज गोइङ अन है. सुबेटी मिनट है, म डाटामै चाहिँ जान्छु. डाटामा चेन्ज हुँदाखेरि चाहिँ मेबी ग्लिच नआउला है. बट वाट अफ द ग्लिच इज दिस. ओके, अन्त मैले प्लेयर भने के यहाँ हाम्रो ग्लिच पनि फिक्स भइसकेको छ. अहिलेको लागि टिम नम्बर 5 देखिरहेको छ. नियर बाई रहेको छ टिम नम्बर 7 र टिम नम्बर 18को बिचमा चाहिँ फाइट यहाँबाट रहनेछ नि. जहाँबाट एक्सटिआरको टिमले पनि दुईवटा प्लेयर चाहिँ यहाँबाट लुज गरेको छ. अहिलेको लागि यहाँबाट दुईवटा प्लेयर मात्रै राख्नु भएको छ हाम्रो काले ओपी एन्ड ओके म्याप पाए र के मेबी म्याप पाएलाई दिन सकिन्छ. ओके, म्याप पाएलाई मेबी जहाँसम्म लाग्छ म्याप पाए र के आई म्याप पाए मेबी जहाँसम्म लाग्छ. हाम्रो एक्सटिआरको टिम यहाँ डुको साथमा रहेको छ. नियर बाई रहेको छ हाम्रो टिम नम्बर 5 एन्ड टिम नम्बर 7को बिचमा फाइट रहेको छ. यसैमा टिम नम्बर 5ले नि एउटा प्लेयर चाहिँ लुज गरेको छ. सो पहिलो जङ्गको स्ट्रिङको लागि स्टिल लाइक 2.5 मिनट रहेको छ नि स्ट्रिम. ओके गाइज, बाई द गाइज हाम्रो स्ट्रिम चाहिँ बाई द 2 मिनट्सको डिले रहेको छ. सो केही तलमाथि भयो भने चाहिँ तपाईँलाई 2 मिनटपछि मात्रै मैले चाहिँ एन्सर दिनेछु. सो अहिलेको लागि यहाँबाट देख्न सकिन्छ हाम्रो ज्ञान ओके ज्ञान र अनिसको साथमा स्टिल हाम्रो नेप्सको टिमले यहाँबाट देख्न पाइएको छ नि. दुईवटा प्लेयर चाहिँ त्यहाँबाट लुज गरेको छ. सो पहिलो जङ्गको स्ट्रिङकोलाई स्टिल 2 मिनट्स रहनेछ. ओके, हाम्रो यसको टिम पनि त्यहाँबाट फाइट परेको छ. छेत्रीको साइड लुइस च्यानलाई चाहिँ फिनिस अप निकालिन्छ. एन्ड त्यहाँबाट फाइट परेको छ हाम्रो काइन्ड अफ रोजुको एरियातिर नि कपाल अफ टिम्सलाई दिन सकिन्छ. एज हाम्रो ओके माइल्टा पार्कको साइडतिर नि ओके टिम्सहरूको क्ल्यासेस देखिरहेको छु भने चाहिँ हाम्रो माइल्टाको साइडमा पनि P4Bको टिम देखेको छ. P4Bको कुरा गर्ने चाहिँ हाम्रो D1मा चाहिँ टिमले टप हानेको थियो. पोइन्ट्स टेबलमा चाहिँ लिड लिएर बसिरहेको थियो. टिमलाई चाहिँ अलिकति देखिरहेको छ. यस सरकार चमेरो नेको र त्यसरी हाम्रो एड्रिकको साथमा टिम खेलेको देख्न पाएको छ. मेबी एउटा राम्रो गेम चाहिँ देखाउने प्रयास चाहिँ रहन सक्छ यो टिमको साइडबाट भने चाहिँ. अहिलेलाई चाहिँ टिम चाहिँ आफ्नो ल्याँडा लुट कलेक्ट गर्थेँ. यस यहाँ टिमले आफ्नो फर्दर एप्रोच पनि दिनेछ. सो नियर बाई टिम नम्बर 11 दिइरहेको छ. सो अब म एयरटेल वाइफाईमा सिफ्ट हुन्छु किनभने डाटाबाट पनि त्यस्तै छ, वाइफाईबाट पनि त्यस्तै छ. नेपालको नेटै खराब छ. गेममा फेरि वाइफाईमा चेन्ज हुँदैछ. सो
एउटा मेबी त्यस्तो ग्लिच चाहिँ नहोला बट अहिलेको लागि चाहिँ एउटा फाइट दिइरहेको छ टिम नम्बर 16 18 नियर बाई रहेको छ टिम नम्बर 11 छ त्यो दुईवटा टिमको बिचमा एउटा अरियर क्लासेस यहाँ रहने सक्छ सो टिम्सहरूको अहिले लाइक आफ्नो लुट बेसिक लुट चाहिँ एउटा निकालिसकेको छ बेसिक लुटको साथमा एउटा फाइट निकाल्दै यस C2D को टिम दिएर चाहिँ ब्ल्याक क्याटलाई दिन सकिन्छ त हाम्रो ब्रुसियर रहनु भएको छ किल बिललाई दिन सकिँदैन अल्फाबेटको साथमा टिम खेलिरहेको छ नि अहिलेको लागि टिम चाहिँ स्लोली अगाडि बढ्दै देखिन सकिन्छ यसबाट हाम्रो समेरको साथ ब्ल्याक ल्याडर निकालिन्छ रिभाइभ दिनुपर्ने हुन्छ यस अहिलेको लागि चाहिँ हाम्रो ब्ल्याक क्याट चाहिँ डाउन देखिन सकिन्छ अहिले ल्याडरको हाम्रो ब्रुसर कम्प्लिटली ओपनमा डाउन गर्नुभएको छ ओके एउटा फिनिस अप निकाल्ने कोसिस मेबी रहन सक्छ हाम्रो टिम नम्बर 16 को साइडबाट भने चाहिँ एउटा काइन्ड अफ अर्लियर फाइट चाहिँ निकाल्दै C2D को टिम चाहिँ अहिलेको लागि चाहिँ हाम्रो किपर बीको अगेन्स्टमा यहाँ C2D को त्यहाँ दुईवटा प्लेयर डाउन देखिरहेको छ रिभाइभ दिन त्यो ओपन एरियामा अगाडि प्लेयर बढ्नुपर्ने छ सरकारले स्पोर्ट गर्ने ट्राई ओके एम्पोरको सर्ट निकालिएको थियो कनेक्सनमा स्टिल आएको छैन यसबाट अहिलेको लागि टिम नम्बर 11 त्यहाँबाट अलिकति खतरा बन्न सक्छ ओके अल्फाबेटले डाउन निकालिन्छ यहाँबाट चाहिँ अहिलेको लागि चाहिँ लास्ट प्लेयर रहनु भएको छ हाम्रो किलबिलले त्यहाँ नेगोलो डाउन फिनिस निकाल्नुहुन्छ एन्ड लास्ट प्लेयर एन्ड एड्रिकलाई दिन सकिन्छ अहिलेको लागि चाहिँ त्यहाँबाट फिनिस अप निकाल्नु भएको छ एन्ड P4B को टिमले चाहिँ C2D को टिमलाई चाहिँ यहाँबाट इलिमिनेसन निकालेको छ अहिलेको लागि यहाँबाट 4 kills निकाल्दै यहाँबाट चाहिँ P4B को टिमले चाहिँ कोलाई लुज गरेको देख्न पाइएको छ सरकार निकै कम एचपीको साथमै आफूलाई चाहिँ हिल गर्नुपर्ने हुन्छ एन्ड यहाँबाट चाहिँ निकै राम्रो स्टार्टअप लिइसकेको छ हाम्रो टिम नम्बर 16 भने चाहिँ अहिलेको लागि चाहिँ एड्रिक सरकार र चमेरको साथमै टिमले चाहिँ आफ्नो गेम यहाँबाट चाहिँ अगाडिपट्टि बढाएको देख्न पाइन्छ निकै राम्रो सुरुवात त्यो टिमको साइडबाट एन्ड चाहिँ हाम्रो नेप्सको टिमको साइडबाट डाउन फिनिस निकालिन्छ जहाँ LB को टिमलाई डाउन निकालिएको थियो अब फिनिसअपको कोसिस मेबी त्यहाँबाट चाहिँ रहन सक्छ अहिलेको लागि नेस अनि ओके मेबी अनिस देख्न सकिन्छ ब्यारल MC को साथमा स्लोली क्लोजिङ निकाल्दियो टिमलाई देखिरहेको छ नि LB को साइड एउटा प्लेयर डाउन देखिरहेको छ मेबी यहाँबाट चाहिँ अप्ठ्यारो बन्न सक्छ यो चाहिँ अहिलेलाई चाहिँ ओके 1B ओके बाई द 2B 3 को फाइट चाहिँ रहेको छ ओके लाइक द्याट यहाँ नेप्सको अगेन्समा 2B 3 को फाइट रहेको छ अहिले चाहिँ हाम्रो ग्यान क्लोजिङ निकाल्दैछ कि नेक्स्टको साइडबाट अझै इन्सेनलाई डाउन निकाल्छ मेबी 1B 3 गर्न सक्नुहुन्छ पुस अगाडिपट्टि बढेको छ गोइङ फर द सर्ट सर्टको लागि अगाडिपट्टि बढिरहनु भएको थियो बट त्यहाँबाट अनिसलाई दिन सकिन्छ आफूलाई हिल गर्ने कोसिस यहाँबाट रहन सक्छ वेट ए मिनट है गाइस ओके हिल गर्ने कोसिस त्यहाँबाट रहेको छ यस यहाँबाट चाहिँ हाम्रो LB को साइडबाट लास्ट दुईवटा प्लेयर त्यहाँबाट एउटा इन्सेन्ट डाउन देखेर चाहिँ रिभाइभ दिने कोसिस त्यहाँबाट चाहिँ हाम्रो सने ओके सिजनको साइडबाट रहेको छ पुस आएको छ टिम अब 7 को एन्ड्रोड एउटा प्लेयर डाउन निकाल्छ 1B2 निकाल्नु भएको छ एन्ड द्याट्स अ क्लच इज साइड निकै राम्रो क्लच निकाल्नु भएको छ यस अहिलेको लागि त्यहाँबाट ओके हाम्रो निकै राम्रो क्लच निकालिएको छ सिजनको साइड त्यही कारण त्यहाँबाट किल्स पनि निकालेको छ निकै राम्रो सुरुवात बट एउटा प्लेयरलाई चाहिँ लुज गर्न पुगेको चाहिँ लाइक हाम्रो क्रिमिनललाई लुज गरेको देख्न पाइएको छ LB को टिमले भने एउटा ठुलो क्याजुअलिटी चाहिँ टिमको लागि भन्न मिल्छ त्यहाँदेखि चाहिँ सो अहिलेको लागि चाहिँ एउटा हाम्रो टिम नम्बर 5 देखिरहेको छ आफ्नो खातामा 6 kills निकालिसकेको छ निकै राम्रो सुरुवात एउटा बनाएको छ टिमले भने चाहिँ भ्याकेन्सी स्टिल 18 teams रहेको छ 62 players को साथमा जहाँ टिम नम्बर 3 देखेको छु यो टिमको साइडबाट नि 1 kill उठाइएको छ अलिकति कम्प्लिट टिम माइटा पारको साइडतिर नियर बाई फ्याक्ट्रीतिर मुभ गर्ने हुने चान्स मेबी अलिक मुभ अन हुन चाहिँ चाहेको छ यो टिम भ्याकेन्सी हाम्रो फ्यान्टम रहनु भएको छ SS कार्नेटलाई दिन सकिन्छ SS ओके मेबी SS मेबी क्लान ट्याग चाहिँ रहेको छ विनेमलाई ओके विनेनलाई दिन सकिन्छ त्यसरी हाम्रो कुञ्जनको साथमा टिम खेलिरहेको छ नि त्यहाँबाट ओके मोको साइडबाट डाउन निकाल्छ CAG को टिम पनि त्यहाँबाट एक्सन आएको देख्न पाएको छ किल्स यो टिमले उठाउन सक्छ यस अलिकलाई दिन्छ हाम्रो ROB हुनुहुन्छ त्यसरी हाम्रो रोबलाई किलुलाई गुगल र मोको साथमा यो टिमलाई खेलेको देख्न पाएको छ नि अहिलेलाई चाहिँ टिमको फाइट रहेको छ नियर बाई रोजुको एरियातिर चाहिँ त्यहाँबाट अलिकति गराजको साइडतिर चाहिँ फाइट लाइक यो टिमको फाइट भएको देख्न पाइन्छ भने चाहिँ ओके मोको साइडबाट त्यहाँबाट फिनिस अप निकालिन्छ एन्ड त्यहाँबाट किल्स पनि निकालेको छ नियर बाई एसको टिम देखिन्छ छेत्रीलाई फिनिस अप यतिले निकाल्ने कोसिस गर्दा त्यहाँबाट ट्रेडमा डाउन निकालिन्छ गुगललाई यहाँबाट चाहिँ के
रोजित को साइड रोजित को साइड डाउन निकाली थे इस अलग टू वी थ्री को फाइट स्टिल रहे टीम नंबर 13 को अगस्त में लेडीज टीम ने यह फाइट से कसरी निकाल भाई कुछ बन अलग काइंड अफ होल्डिंग फाइट निकाल इस नेट को कनेक्शन आने चांस निके ना हाई रहे गूगल को साइड छेत्री डाउन निकाली थे इस अलग आजकल तो अलग किल फील्ड लेट लोड भैर मैं अलग कन्फ्यूज भैर तो कारण हे किलफिट काइंड अफ लेट लोड हो रहे क्या आजकल है सो बट अलग टीम नंबर 23 देखी रखे हम गुगल रिवाइव पाई सकूक थ्री बी फोर को फाइट स्टिल रहे टीम नंबर 13 को अगेस्ट में लेडी कसरी फाइट निकाल भाई कुछ होना जाना अलग छेत्री तरह फल बैक निकलते इस जेन्दी दिन सकता अगड़ी बढ़ने कोशिश मेबी टीम को साइड रहना मौका तेरे दिन सकता स्लोली अगड़ी बढ़ते इस वेक्टर एमपुर को साथ में टीम अगड़ी बढ़े मेबी आज चेटा निकल रहा फाइट से जान सकने संभावना रहे जेन्दीला देखिए जेन्दी को अगेस्ट में मेबी आज पुश रह सकता दोसों जोन तैयार बनी सकता है लेडी दोसों जोन कसा सीफ निकाले कंप्लीटली अलग हम टीम नंबर 17 सेंटर लिया बस को देखना पाइक टीम्स लाइक हम सीएजी एंड जिससे हम नियर बाई रखे हम इसको टीम में जोन को मूव करना पड़ने के भेक्टर के साथ में पुछी निकलते इजीली डाउन निकाल विद हिप फायर भाई मे बी इसको टीम में ट्रबल रहने सकता भेक्टर के साथ में पर्द सर को फिनिशअप निकाली रेन्जीला और सर घेन्जीला यहाँ फिनिश अप निकाली इस छेत्री डाउन दे रहा है सर्ट जाने से रोजित को अगेस्ट में रोजित खेल हम डाउन निकाली इस अलग मो कम्प्लीटली ओपन सर्ट से मे बी आने चांस निके ना हाई रहे पुस निले अगड़ीपटी को साइड में एंड तैयार हम फिनिश अप इजीली आने किलू को साइड बड़ा नहीं एंड से इसको टीम को एक्जिट रहे गेम जहाँ हम सीएजी को टीम ने 4 किल्स निकाली सकते अलग रोबला डाउन दे रखे रिवाइव को गूगल अगड़ी बढ़ी सकूक इसको यहाँ कहीं ना अर्लियर एक्जिट रहे गेम में अलग टीम में 17 कम्प्लीटली सेंटर होल्ड कर बस रखे हमारे INSPX को टीम मेबी जहाँसम लगता है एंड हमारे MFG बटन डाउन निकाले MFG को टीम पर काइंड अफ इफेक्ट निकलते इस MFG को साइड से डोरेमोन डाउन मेन प्रोला फिनिश अप भएको देखना पाइन उत्तम र विशाल को साथ में इसलिए टीम में देखना पाइक उत्तम ओके उत्तम मेबी ओके उत्तम दिन सकता एज हम विशाल को साथ में डोरेमोन रिवाइव पाई सकूँ त्रिमैंग को साथ में इसलिए टीम ने अपने फाइट कवर अप कर नियर बाई टीम नंबर 3 दे सकता विशाल निकल रहा एंगल को साथ में डाउन निकलता फिनिश अप निकालने कोशिश गोइंग फर दी स्प्रे पर कनेक्शन में आगे फैंटम को तरह बक्स के साथ में पुछ रहने सोलो प्लेयर रहने वाले मे बी अलग अप्ठारो बन सकता बट ओके इज गोइंग फर तो रेबल मेडर लोक लाइक लकी नेट से रहना सकता ओके गोइंग फर नेट बल्कि आपको टीम मेट को साइड अलग पुस कर मे बी नेट को कनेक्शन आने विशाल को लूज अप रहने यहाँ अर्क नेट को ट्राई कर फैंटम को साइड डोरीमन पैनिक रूप में देखी रखे यहाँ पर नेट जाने कनेक्शन में आने चांस निके ना हाई तैयार ओके हम अलग MFG को लाइक MFG लाइक काइंड अफ नेट को साथ में फिनिश अप निकाली फैंटम को साइड निके ना नेट जाने तैयार से यहाँ पर एक्जिट रहे टीम नंबर हम ओके टीम नंबर ओके टीम नंबर 14 को एक्जिट रहे इस MFG को टीम तैयार 3 के साथ में गेम बड़ा एक्जिट निकलते काइंड अफ अर्लियर एक्जिट यू टीम को बनने से टीम नंबर 25 टुमैंग को साथ में खेले थे अलग काइंड अफ जोन को नियर बाई और फार्म को एरिया में देखना पाइज नहीं मिलिट्री बेस जाने चांस निके ना हाई देखी रखे जोन को सो त्या मे बी अलग अप्ठारो बन चाहिए हमें मिलिट्री बेस तीर जोन पर्यो बट कुछ टीम एक्सपेक्ट लाइक कुछ टीम ने सोचे नकुरा होना जाना कहीं है सोच न सके कुरा हमें धेरैचोटि देखना पाइक मे बी आज भी तस्ते गेम जान कि हम ओके TFG को टीम रहें सॉरी TGF को टीम देखना पाइक अलग काइंड अफ पोचिंग की नियर बाई में रहे हम GWS को टीम देखी रखे सरकार अगर हम प्रोनोब ओके हम बोन बोजवा देखने सकता लुसिफर को साथ में टीम खेले लेडीज यहाँ टीम नंबर 19 ने कस्त गेम निकालने अलग टीम नंबर 19 टीम नंबर 12 एज हम आउटलॉ को अगेंस्ट में देखना पाइक लेडीज GWS को टीम ने यहाँ कसरी आपको फाइट से निकालने से अगेंस्ट में रहे आउटलॉ को टीम ने निकल इंप्रेस थे D1 और D2 में जो जो बेला मैं कास्टिंग थे ते बेल टीम में खेलने भागे तो अलग इंप्रेस टीम को साइड अलग यह टीम कंप्लीटली यहाँ से जोन को सेंटर होल्ड कर बस रखे एज ओके हम WTM को साइड हम P4B को प्लेयर डाउन निकाल काइंड अफ ब्रिज एरिया फाइट चल रखे WTF को WTM भाई देखिए WTM को साइड डाउन निकाली सॉरी कन्फ्यूज भैर न्यू नेम मेरा अलग प्रोनाउंसिएसन अलग फोकस में जरूरी रहे WTM को स्क्वाड स्लोली यहाँ पुस निकलते P4B को अगेंस्ट में इस तरह हम सरकार ने रिपाई पाई सकूँ तेरे ओके हम PB बॉय निके कम एचपी को साथ में डाउन निकाली इजीली चमेरे को साइड अलग चमेर ने सर्ट फेस करते इस तरह हम OB को टीम भी एक्शन में आगे देखिए मक को साइड हम AI को साइन ओके हम साइन डाउन निकाली अलग यहाँ दिन सकता हम टीम नंबर 9 दिन सकता कंप्लीटली एट प्लेयर लूज कर एज एट प्लेयर डाउन दे सकता गूगल GWP डाउन निकाली थे ओके हम DP69 को साइड स्मोक कैप रोजे बैक टू बैक थ्रू को यूज अप रहने एज हम मिस्टर DST डाउन निकाली इस फिनिश अप निकाली एंड टीम नंबर
16 को लागि चाहिँ निकै राम्रो स्टार्टअप एज ए टिमले चाहिँ सिटुटरी को अगेन्स्टमा निकाल्यो, अहिले हाम्रो WTM को अगेन्स्टमा निकाल्यो। सो अहिलेको लागि टिमको लागि 8 किल्स चाहिँ आएको देख्न पाइएको छ नि। हाम्रो मक्को साबाट हकाले डाउन निकाल्छ, अहिलेको लागि सिएजीको टिम त्यहाँबाट एक्सन निकाल्दै एज हाम्रो काइन्ड अफ ओके लेट सी कति फाइट परिरहेको छ। बट ओके काइन्ड अफ लाइक 20 टिमको साथमा स्टार्ट लिएको थियो, अलमोस्ट आधी भइसकेको छ भन्ने मिन्स एक हिसाबले लबी चाहिँ। बट एसबीको टिम कम्प्लिटली वाटर सार्टतिर अलिकति एजतिर चाहिँ देख्न पाइएको छ। ओके रिहोप सर्ट दिन्छ गोकुको साथमा एज हाम्रो ब्लेड र मेलियोलाई देख्न पाइएको छ। एसबीको साइडबाट हुन्छ लेट सी एसबीको टिमले नि लाइक डे वान डे टूमा चाहिँ काइन्ड अफ गुड इनफ गेम चाहिँ निकालेको थियो नि। अहिलेको लागि मेबी आफ्नो साइडबाट बेस्ट दिन ट्राई गर्नेछ। 39 प्लेयरको साथमा देख्न पाइएको छ नि गेममा चाहिँ। अहिलेको लागि चाहिँ टिम नम्बर 4 अगाडि लुसिफरको साइड हाम्रो नेवार ओपी डाउन निकाल्छ। एन्ड द्याट जोन काइन्ड अफ सेन्टिकोमा अगाडि फिर बढ्दै यस हाम्रो एसबीलाई चाहिँ जोन परेको देख्न पाइएको छ। अहिलेको लागि चाहिँ विकेन्स हाम्रो टिम नम्बर ओके भाइ यहाँ टिम नम्बर ओके कसो नगएको टिम नम्बर 8 देख्न पाइएको छ हाम्रो। ओके प्यान्थर हुनुहुन्छ, ओके प्यान्थर दिन सकिन्छ। जेरी हुनुहुन्छ बार्ना र हटीको साथमा टिम खेलिरहेको छ। टिजिएफको टिम पनि यहाँ स्लोली मुभ निकाल्दै यो चाहिँ टिमको चाहिँ फाइट रहेको थियो। बट त्यहाँबाट फाइट इग्नोर गरेर अगाडिपट्टि बढिसकेको छ। नियर बाई पनि टिमहरू रहनेछ। यस लुसिफरको साइडबाट पनिसाला डाउन निकालिन्छ। यस नेवा ओपीलाई चाहिँ फिनिस अप निकालिएको छ नि। त्यहाँबाट हाम्रो जिडब्ल्युएसको टिममा देखिरहेको छ। अहिलेलाई क्ल्यास निकाल्दै त्यहाँबाट आउटलकको टाइटन डाउन निकाल्छ। त्यहाँबाट आउटलकको साइडबाट चाहिँ यहाँबाट हाम्रो शेखर लास्ट एउटा प्लेयर रहनु भएको। शेखर एउटा होल्ड गर्दै यताबाट पुसाएको छ। गनको लागि जाने चाहिँ एउटा प्लेयर डाउन निकाल्नु छ कि बाटो क्या प्रोनोको साइड इजिली फिनिस अप पनि आउनेछ। एज यहाँ टिम नम्बर 19 को निरे आफ्नो खातामा 4 किल्स निकालिसकेको छ। यस त्यहाँबाट हाम्रो बन्जोवाला र प्रोनुबलाई चाहिँ आफूले हिल गर्न पर्ने हुन्छ। सो निकै नै राम्रो सुरुवात यो टिमको साइडबाट पनि क्रिएट गरिएको छ। यस त्यहाँबाट हाम्रो आउटलको चाहिँ यहाँ एक्जिट रहेको छ। यु क्यान सी स्टिल लुसिफर देख्न पाइन्छ, सरकार हुनुहुन्छ। त्यसै क्या प्रोनुब र बन्जोवाको साथमा यो टिम खेलिरहेको छ भने चाहिँ यहाँबाट टिम कम्प्लिटली एजमा रहेको छ। यस टिडीको स्क्वाडको नियर बाई रोटेसन रहनेछ। यस टिडीको टिमले त्यहाँबाट डेभिलिया लुज गरेको छ। सब अरुण र अर्कै हाम्रो ओके मेरी किटको साथमा चाहिँ टिमलाई देख्न पाएको छ नि। ओके मेरिल किट रहेछ, ओके बाई द मेरिल किटको साथमा टिम देख्न पाइएको छ भने चाहिँ अहिलेको लागि चाहिँ यहाँ टिम चाहिँ नियर बाई पोचिङकी हिलतिर देख्न पाइएको छ भने चाहिँ अहिलेको लागि टिम नम्बर 21 कम्प्लिटली एउटा प्लेयर लुज गरेर थ्री म्यानको साथमा खेलिरहेको छ। थर्ड जोनको क्लोजिङ अबको एराउन्ड 10 सेकेन्ड्समा आउनेछ। अलमोस्ट गेमले नि हाम्रो चाहिँ 17 मिनट्स कभर अप गरिसकेको देख्न पाइएको छ भने चाहिँ अहिलेको लागि उस सब कम्प्लिट क्याम्रो द्याट्स M16 को साथमा चाहिँ। अन्त हाम्रो ओके टिजिएफ पनि त्यहाँबाट फाइट आउनेछ। टिजिएफको साइडबाट पनि डाउन चाहिँ निकालिएको थियो हाम्रो एसबीको अगेन्स्टमा भने चाहिँ लेट चाहिँ यहाँबाट कस्तो फर्दर फाइट चाहिँ जानेछ। यस टिजिएफको टिमले नि निकै नै लङ्गर रोटेसन निकालेर चाहिँ अलमोस्ट आफूले जोनमा इन्टर गरिसकेको छ। एसबीको साइडबाट ब्लेडलाई डाउन दिन सकिन्छ। यस नियर बाई टिम नम्बर 79 देखिरहेको छु। ओके राइट साइडतिर हाम्रो टिम नम्बर 4 हाम्रो ब्लेड रहनु भएको छ गोकु। त्यसरी हाम्रो रिहोप र ओके मेलियोको साथमा टिम खेलिरहेको छ। लेट चाहिँ हाम्रो टिम नम्बर 4 ले चाहिँ यहाँबाट कस्तोवाला चाहिँ गेम देखाउनेछ। अहिलेकोलाई ब्लेड कम्प्लिटली डाउन रहनु भएको छ। ओपनको थ्रुबाट चाहिँ रिभाइभ दिन आउनु पर्ने हुन्छ। त्यहाँबाट स्मोकको एभरेज रहेको छ। मेलियो कम्प्लिटली वाटर सार्टतिर जम्प गरिराख्नु भएको छ। पुरै अब घुमेर चाहिँ लाइक माथिको एरियातिर जान चाहिँ पुरै घुमेर जान पर्ने हुन्छ। सो अलिकति डिफिकल्टी त्यहाँबाट रहन सक्छ। एज मेलियो अहिलेकोलाई चाहिँ यहाँपट्टि तलपट्टि एरिया र अलिकति लो ग्राउन्डको साथमा माथिपट्टि अफ लाइक आफ्नो टिमको नियर बाई जान पनि चाहिँ गोकु कम्प्लिट डिफ्रेन्ट एङ्गल हेर्थेँ। अरू डिफ्रेन्ट साइडतिर चाहिँ आफ्नो लाइक भ्यू बनाइराख्नु भएको छ नि। ब्लेडलाई त्यहाँबाट चाहिँ हाम्रो रिहोपको साइड इजिली रिभाइभ दिन्छ। फल ब्याक निकाल्न पनि छ काइन्ड अफ अलि ओपन एरियाबाट चाहिँ यहाँ रिभाइभ दिन जानुभएको छ। इजिली रिभाइभ पनि दिनेछ। यसै एउटा टिमले चाहिँ अलिकति चाहिँ आफ्नो लाइक नियर बाईको सबै स्क्वाड लाइक नियर बाईको सबै एरिया कम्पाउन्डहरू चाहिँ रेडी गरिरहेको छ। टिम सकेको छैन फर्दर रोटेसन निकाल्नको लागि चाहिँ इत्यान्सी अहिलेको लागि चाहिँ हाम्रो गेममा चाहिँ स्टिल 12 टिम्स रहेको छ। 35 प्लेयरको साथमा एक्सटिएलको टिम देखिरहेको छु। हाम्रो एक्सटिएल को टीम ने कम्प्लिटली दुईटा प्लेयर लुज गरेको छ नि। अलिकति काले र हाम्रो ओके हाम्रो मेप पाएला दिन्छ। मेप पाए मेबी जहाँसम्म छ ओके त्यो एक्ज्याक्टली नेम है एम्बाबे हो क्या एम्बाबे हो कि समथिङ मलाई प्रनाउन्स गर्न धेरै राम्रो आएन। बट ओके त्यहाँबाट हाम्रो सरकार डाउन निकालिन्छ। ओके अहिलेको लागि P4B को साइडबाट त्यहाँबाट सरकार डाउन दिन सकिन्छ। अहिलेको लागि एक्सटिआरको टिमतिर 2 म्यानको साथमा रहेको छ। यस जोनको त्यहाँबाट काइन्ड अफ हार्ड सी पाएको छ वेस्टर्न साइडतिर भन्न मिल्छ। अन्त अहिलेको लागि चाहिँ जोनको सेन्टरमा स्टिल टिम नम्बर 17 होल्ड गरेको देख्न पाइएको छ। अहिलेको लागि टिम कम्प्लिटली बाउन्ड हाउसको एरियामा डबल बाउन्ड हाउस एरियामा भन्न मिल्छ। एन्ड नियर बाई एक्सटिआरको टिम रहेको छ। टिम नम्बर 8 देखिरहेको छ। काइन्ड अफ अब चाहिँ फाइटर चाहिँ अलिकति स्लो फेजमा जान्छ। काइन्ड अफ अल अफ सडनतिर लास्टमा चाहिँ एउटा लाइक निकै नै
इंटेन्स ब्याटर चाहिँ देख्न पाइन्छ बट अलिकलाई कालीको पिकक यसमा सर्ट जानेछ डाउन निकाल्ने कोसिस रहेको थियो एसकेएसको साथमा सर्ट निकालिएको थियो अलिकलाई अर्को जावा देखिरहेको छ टिम नम्बर एटको अगेन्स्टमा स्पोर्ट गर्ने कोसिस कम्प्लिटली ओपन एरियामा टिम नम्बर एटलाई दिएर सर्ट्स लाइन एउटा ट्राई गर्न सक्नुहुन्छ बट कनेक्सनमा आउँछ कि आउँदा भन्ने कुरा हुन्छ बट अर्को सर्ट्स लाइन जानुभएको थियो एउटा बुलेट कनेक्सन पनि आएको थियो भने चाहिँ फोर्थ जनको कुलो चाहिँ अबको 30 सेकेन्ड्समा आउने चाहिँ नियरमा टिम नम्बर 16लाई देखिरहेको छ त्यहाँबाट रोटेसन रहने चाहिँ एड्रिक अगाडिपट्टि बढिरहनु भएको छ नि सरकार र त्यसरी हाम्रो चमेरीको साथमा चारतिरबाट सर्ट्स आउनेछ जुन प्लाइज एउटा स्ल्यामर आउनेछ नियर बाई टिम नम्बर 19 पनि देखिरहेको छ मेबी एउटा हिल साइडको लागि चाहिँ टिमको एप्रोच रहन सक्छ काइनापालीलाई जुन सानो भने टिम्सहरू पनि थोरै देखिरहेको छ अलिकति मेबी टिम्सहरूलाई चाहिँ इनफ ठाउँ बन्नेछ आफ्नो होल्ड लाइक आफ्नो एरिया होल्ड गरेर बस्नुको लागि चाहिँ एउटा एड्रिकको साइड स्मोकको एप्रोच रहनेछ एज नियर बाई टिम नम्बर 19 पनि देख्न पाएको छ अहिलेकोलाई टिम नम्बर 16 कम्प्लिटली आफ्नो यार्ड चाहिँ अलाइक काइन अफ होल्ड चाहिँ गरेर बसिरहेको छ भने चाहिँ कुन जनको चारवटा डाउन निकालिन्छ गोकुलाई यसरी सरकारले बेकल ब्लास्ट आउटको साथमा डाउन निकालेको थियो नियर बाई काली ओपी दिइरहेछ काली ओपीबाट फल निकाल्दै मेबी यहाँ चाहिँ अलिकति अब चाहिँ माथि जान चाहिँ अलिकति डिफिकल्टी रहन सक्छ किनभने यो ठाउँबाट माथि जानु भनेको काइन्ड अफ अलिकति अप्ठ्यारो रहन्छ रकको एउटा लाइक काइन अफ हिल रहेको छ सो रकको हिलबाट माथि ढकाल्ने मेबी अलिकति अप्ठ्यारो पनि त्यहाँबाट रहन सक्छ अलिकति एलबीको टिम पनि त्यहाँबाट एक्सन आउँथे नियर बाई हाम्रो एजिआरको टिम पनि दिइरहेको छ अरू एलबीको टिम भन्ने मिल्छ एउटा हाम्रो सिजन र इन्सेङको साथमा स्टिलो टिममा देखिरहेको छ नि मेरो टिम नम्बर 16 अगस्तमा पुस निकाल्छ कि स्लोली अगाडिपट्टि बढेको देख्न सकिन्छ यस समेर अलिकति डाउन एड्रिक दिइसकेको छ एड्रिक त्यहाँबाट मेबी सर्ट्सको लागि ट्राई गर्नुपर्ने छ एड्रिकको त्यहाँबाट एकएम यहाँबाट लास्ट एउटा पिफोर बीको लागि समेर एउटा फिनिस अप निकाल्छ क्लोजिङ निकाल्यो त्यो 1v2 फाइट रहनेछ ओके बट त्यहाँबाट इन्सेङको साइड इजिली फिनिस अप निकालिन्छ त्यहाँबाट टिम नम्बर 5 को लागि चाहिँ आएको छ आफ्नो खातामा 9 किल्स निकै राम्रो सुरुवात क्रिएट गरेको थियो निकै राम्रो एउटा मिडल अफ द गेममा नै निकै राम्रो किल्सहरू निकालिरहेको छ नि मेबी टिम नम्बर 5 ले चाहिँ राम्रोवाला गेम त्यहाँबाट देखाउन सक्छ अहिलेलाई एउटा देखिसकिन्छ हाम्रो सिजनलाई हिल गर्ने कोसिस सोलो 6 किल निकाल्नु भएको थियो 1v2 पनि देख्न पाइएको थियो अहिलेकोलाई नै एउटा निकै राम्रो फाइट निकाल्दै एज अहिलेकोलाई चाहिँ हाम्रो फिफ्थ जोन त्यहाँबाट बनिसकेको छ कम्प्लिटली एक्सटिआरको टिमले चाहिँ जोनको सेन्टरतिर देख्न पाइएको छ जसले चाहिँ हाम्रो एक्सटिआरको टिमले चाहिँ कसरी यो सिनारियो ह्यान्डल गर्छ इन्सेङको साइड एड्रिकलाई फिनिस अप निकालिन्छ एन्ड हाम्रो टिएजीको योगेशको साइड पनि डाउन चाहिँ निकालिएको छ अहिलेकोलाई टिम अफ 17 स्टिल जोनको कभरमा जोनको भित्र चाहिँ देख्न पाइन्छ ओके प्यान्थरको अगेन्स्ट सर्ट निकालेको कोसिस एज हाम्रो कार्नेजको साइड सौरभलाई डाउन निकालिएको देख्न पाइन्छ हाम्रो अहिलेकोलाई चाहिँ फाइट चलेको थियो टिएजीको टिमको साइडबाट जाडी सौरभ डाउन रहनु भएको थियो त्यसबाट हाम्रो योगेश देख्न पाइन्छ ओबीको साइडबाट सर्ट आएको थियो अनि यहाँ चाहिँ रिभाइभको लागि अगाडिपट्टि बढ्दै त्यहाँबाट ओके रिभाइभ इजिली दिनेछ एज टिमलाई यहाँ जोनको लागि पनि मुभ चाहिँ गर्नुपर्ने एज नियर बाई हाम्रो टिम नम्बर 3 देखिरहेको छ हाम्रो फ्यान्टम रहनु भएको छ कार्नेज त्यसरी हाम्रो विनेन त्यसरी हाम्रो कुन चरणको साथमा टिमलाई देख्न पाइएको छ त्यो टिमको यहाँ सर्ट्स रहेको थियो फर्दर हाम्रो टिम नम्बर 10 अगेन्स्टमा टिम नम्बर 10 अगेन्स्टमा सर्ट निकाल्ने कोसिस फ्यान्टम त्यहाँबाट फर्जो सर्टको लागि कोसिस गरिरहनु भएको छ नि अलिकति काइन्ड अफ ओपन एरियामा रहेको छ बेकल ब्लास्ट आउट गरेर इजिली डाउन पनि निकाल्न सकिन्छ बट अहिलेको चाहिँ फ्यान्टम अलिकति बढेर रिक्स लिएर चाहिँ यहाँपट्टि आफूलाई होल्ड गरिरहनु भएको छ यस टिममा 21 देखिरहेको छ फ्यान्टमको एउटा रोटेसन रहनेछ बट अलिकति गाडीको पिकअप चाहिँ रहेको छैन गाडी अब ओह्रालो लानेछ कभर यहाँ हटेको छ उहाँको लागि सो अलिकति यहाँ अप्ठ्यारो चाहिँ मेबी यहाँ चाहिँ हाम्रो फ्यान्टमको लागि बन्न सक्छ सौरभबाट स्पोर्ट गरेको थियो डिपीको साथमा सर्ट निकाल्ने कोसिस बट कनेक्सनमा त्यहाँबाट आएको छ नि कुन जन अहिलेको लागि डाउन त्यहाँबाट देख्न पाएको छ हाम्रो त्यहाँबाट फिफ्थ जोनको क्लोजिङ पनि स्टार्ट हुनेछ यही त्यहाँबाट चाहिँ टिम्सलाई जोनको लागि पनि मुभ गर्नुपर्ने छ स्टिल वी हेभ 10 टिम्स 29 प्लेको साथमा देख्न पाइएको छ नि गेम स्टिल रनिङ वेमा चाहिँ अगाडिपट्टि बढ्दै हाम्रो फिफ्थ जोनको क्लोजिङ आएको छ यहाँ हाम्रो ओबीको टिमको लागि अलमोस्ट एराउन्ड 200 meters कभर अप गर्नुपर्ने छ नि ओगेसको लाइक योगेसको त्यहाँबाट चाहिँ अहिलेको लागि चाहिँ एउटा नकआउट देखिरहेको छ सौरभ त्यहाँबाट बक्कीको साथमा जोनको लागि जानुपर्ने छ काइन्ड अफ बक्की पनि अलिकति स्मोकी भइरहेको छ अलिक बक्की चाहिँ ड्यामेज दिन सकेन अलिक बढी नै ड्यामेज रहेको छ सौरभले जोन इन्टर गराउनुहुन्छ कि रन आफ्नो टिमको लागि भन्ने कुरा भन्छ यस नियर बाई टिम नम्बर 10 साइडबाट सर्ट आउने चान्स त्यहाँबाट रहन्छ बटकै अलिक खिचेर डाउन निकाल्ने कोसिस बटकै एउटा सौरभ अलमोस्ट जोन कभर अप गरिसक्नु भएको छ बट कतै आफूले हिल गर्नुहुन्छ कि हुन्न अरू आफूले त्यहाँबाट सर्भाइभ गराउनुहुन्छ कि हुन्न भन्ने कुरा भन्छ किनभने एउटा नियर बाई स्याभेज राईको चाहिँ इन्ट्री आउनेछ एन्ड साभेज राईको साइड इजिली डाउन पनि त्यहाँबाट निकाल्छ गोइङ गएर फ्री फायर त्यहाँबाट फ्री फायर गएको थियो बटको ब्यारको साइड 1 HP साथमा चाहिँ इजिली डाउन निकालिन्छ यसपर अलिकति सौरभ दिन सकिन्छ 1 kill आफ्नो खातामा निकालिसक्नु भएको छ अनि चाहिँ वी हेभ स्टिल 17 teams 21 प्लेको साथमा नियर बाई रहेको छ टिम नम्बर 17 भने चाहिँ लेट चाहिँ टिम नम्बर 17 अहिलेको लागि चाहिँ स्टिल होल्ड गर्दै एज यो टिमको लागि 2 kill चाहिँ आएको छ अहिलेको टिम नम्बर 8 नियर बाई एरियामा देख्न पाइन्छ नि मेबी एउटा ओके नेट्रालाई दिन्छ नि नेट्रा विथ द्याट डिपी भने चाहिँ मेरो डिपीको साथमा अगाडिपट्टि सर्ट्स निकाल्ने कोसिस रहेको छ यस टिममा अब 8 देखिरहेको छ अलिकलाई चाहिँ ओके एउटा प्लेट निकै नै कम एचपीको साथमा चाहिँ हाम्रो 12 त्यहाँबाट निकै नै लो एचपीको साथमा देखि सकिन्छ भने चाहिँ अहिले यो टिम पनि जोनको लागि चाहिँ मुभ गर्नको लागि चाहिँ एउटा म्याक्सिमम् थ्रोबलको युज अप गरेको देख्न पाएको छ यस थ्रोबलको अलिक काइन्ड अफ स्मोक वाल बनाएर त्यो टिमको लागि चाहिँ एउटा जोनको लागि एन्ट्री देख्न पाइन्छ यस नियर बाई ओबीको टिम पनि देखिरहेको छ ओबीको टिम त एउटा कार्नेज हुन्छ फ्यान्टम हुनुहुन्छ कुन जन र ओके हाम्रो
विनियनको साथमा टिम खेलिरहेको छ नि काइना पालीको लागि चाहिँ जोनको एसियो टिमको लागि बनेको छ बट त्यहाँबाट एउटा ब्याक स्ट्याप आउन सक्ने चान्स ओके टिम नम्बर 8 को कार्नेजको साथबाट एउटा 1v4 जानेछ ओके निकै नै राम्रो स्प्रे 1v4 कार्नेजको साथबाट निकै नै राम्रो यहाँबाट सर्च गएको छ टिजीएफको टिम 1 स्प्रेमै गेमबाट एकदिन निकाल्दैछ लुसिफरले डाउन निकाल्छ कार्नेज आज यहाँबाट एक्सनमा दिइरहेछ लुसिफरले डाउन फिनिश अप निकाल्छ निकै नै राम्रो सर्ट जानेछ 14 किल्स टिमको लागि चाहिँ निकै नै राम्रो गेम यो टिमको साथबाट अरू यहाँबाट चाहिँ हाम्रो सोलो कार्नेजको साथबाट देख्न पाइन्छ कट्टा एउटा क्लोजिङ निकाल्दै कट्टाको अगेन्स्टमा एउटा 1v1 निकाल्न पर्ने हुन्छ कुञ्जन डाउन देखिरहेको छु स्मोकको त्यहाँबाट कभर बनाइन्छ ओबीको स्क्वाड अहिलेको लागि चाहिँ यहाँबाट फायर मोडमा त्यहाँबाट हाम्रो क्यान चाहिँ हाम्रो टिम नम्बर 17 त्यहाँबाट स्ल्याम आउने चाहिँ अलिकति चाहिँ जाबा अगाडिपट्टि बढ्दै यस कट्टालाई देखिरहेको छु 1v2 फाइट स्टिल निकाल्न पर्ने हुन्छ सर्च गएको छ कट्टालाई डाउन निकालिन्छ इजिली लास्ट आउट प्लेयर एन्ड द्याट्स अ 1v2 ब्याक टु ब्याक एउटा क्लच चाहिँ निकाल्दै अलिकति कार्नेटले देखिरहेको छु निकै नै एग्रेसिभ गेम प्ले देखाउँदै हुनुहुन्छ भने चाहिँ अब टप 3 गेम यहाँबाट कन्भर्ट रहने चाहिँ यस टिम नम्बर 19 रहेको छ टिम नम्बर 5 विज द्याट टिम नम्बर 3 भने चाहिँ इन्सेन अहिलेको लागि चाहिँ अन्डर द लाइक अन्डर भन्दा पनि अलिक काइन अफ लो रिचको साथमा रहनु भएको छ सो त्यहाँबाट सर्ट्सहरू निकाल्न अरू आफ्नो टिमलाई कभर दिन चाहिँ मेबी अलिकति अप्ठ्यारो रहन्छ यस कार्नेज र फ्यान्टमको साथमा यसरी टिम रहनु सक्छ एन्ड एउटा सिजनको साथमा निकै राम्रो सर्ट्स आउँदैछ मोली पनि त्यहाँबाट कन्डिसनमा आउन सक्ने चान्स एन्ड त्यहाँबाट चाहिँ एक्जिट रहेको छ हाम्रो ओबीको स्क्वाड काइन अफ अल अफ सर्ट एन्ड एक्जिट निकाल्दै यस एउटा प्लेयरलाई डाउन निकालियो एन्ड एउटा टिमलाई एउटा प्लेयरलाई टिम नम्बर 19 साथबाट एन्ड एउटा टिमलाई चाहिँ लाइक एउटा टिमको साथबाट 5 ओके टिममा 5 साथबाट सर्च गएको थियो अनि त्यहाँबाट ओबीको एक्जिट रहेको थियो भने चाहिँ अहिलेको लागि चाहिँ एउटा सिजनलाई निकाल्न पर्ने चाहिँ 1v3 एज हाम्रो कार्नेज लाइक वान अफ द मोस्ट भ्यालुएबल प्लेयर बन्न पुग्नु भएको छ अलिक लाँदै दिन सकिन्छ काइन अफ हाम्रो सिजनलाई चाहिँ 1v3 निकाल्न पर्ने हुन्छ हाम्रो बियोको अगेन्स्टमा बियोको स्क्वाडको त्यहाँबाट पुछ आउने छ एउटा प्लेयरलाई जिरो डाउन निकाल्ने चाहिँ हिपारको साथमा भने चाहिँ सर्च गएको छ बट त्यहाँबाट एउटा निकै राम्रो जम्प सर्ट आउने छ एन्ड चिकन डिनर निकालेको छ यहाँबाट हाम्रो टिम बी डीले चाहिँ बाहिर बिडी रहेछ ओके मलाई लाग्छ बियो द्याट्स अ बिडी किनभने पब्जीमा ओ र लाइक बी चाहिँ काइन्ड अफ सिमिलर देखिन्छ होइन बट त्यहाँको प्रोनुपको लागि 3 आएको छ एज हाम्रो बोन्जावाको ओके बोन्जावाको लागि त्यहाँ 2 आएको छ एज हाम्रो सरकारले 3 ओके सरकारले 1 निकाल्नु भएको छ लुसिफरको लागि 2 आउनेछ अल टुगेदरमा यो टिमले त्यहाँबाट चाहिँ 8 किल्स निकालेको छ त्यो चाहिँ हाम्रो एलबीको लागि त्यहाँबाट आएको छ 14 किल्स निकै नै राम्रो गेम एलबीको साथबाट चाहिँ एज हाम्रो कार्नेजको कुरै नगरौँ एज ओके बाई द वे सिजनको साथ 9 किल्स चाहिँ निकालिएको रहेछ सो काइन्ड अफ निकै नै राम्रो गेमले भन्दा मिल्छ सिजन र कार्नेजको साथबाट सो कार्नेज ब्याक टु ब्याक क्लचेज निकाल्नु भएको थियो 1v4 1v2 सर्ने चाहिँ मेबी निकै नै राम्रो गेम कार्नेजको साथबाट त्यहाँबाट रहनेछ सो अल टुगेदरमा चाहिँ हाम्रो ओबीको लागि चाहिँ म्याक्सिमम् किल्स यो गेममा आएको छ एज वी क्यान सी 17 किल्स यो टिमले उठाएको छ नि हाम्रो आइएनएसपीको लागि आएको थियो त्यहाँबाट चाहिँ 3 किल्स ओएफसीको लागि त्यहाँबाट 1 आएको छ एज हाम्रो टिजिएफले निकालेको छ 1 टिडिएक्सले टिडिएक्सको लागि बाहिर किल्स आएको थिएन एज एआईको टिमले त्यहाँबाट 3 निकालेको छ एसबीको लागि त्यहाँबाट 1 आएको छ एक्सटिआरले त्यहाँबाट 1 निकालेको छ एज P4Bले त्यहाँबाट निकालेको छ 8 हाम्रो अब कुन टिम भनौँ एक्सटी के मैले 20 लाइक सर्ट स्लट 25 बसेको छ भने चाहिँ टिम नम्बर 25 भन्छ टिम नम्बर 25 कोले एउटा 0 आएको छ आउटलकले एउटा 0 दिन सकिन्छ एज हाम्रो सिएजीको टिमले एउटा 6 निकालेको थियो हाम्रो डब्लुटिएमको लागि खाता खुलिएको थिएन एज हाम्रो एमएफजीको लागि एउटा 3 आएको थियो एज एकेको टिमले नि खाता खोलेको थिएन एसको टिमको लागि 2 आएको छ नेप्सको लागि एउटा 1 आएको छ होइन सी टू डीले त्यहाँबाट चाहिँ 1 किल्स चाहिँ निकालेको थियो यो थियो हाम्रो आजको पहिलो गेम निकै राम्रो गेम गएको थियो चिकन डिनर बिडीको स्क्वाडले निकालेको छ भने चाहिँ अब हामी सुन म्याच नम्बर 2 मेबी मिरामार लिएर चाहिँ जोइन गर्नेछौँ अझ तबसम्म प्लिज लाइक हान्दै गर्नु सब्सक्राइब हान्दै गर्नु गर्नु भएको छ भने चाहिँ त्यही भन्दै चाहिँ अब म एकछिनमा चाहिँ जोइन गर्छु है त
ओके गाइज, हामी आजको दोस्रो गेम लिएर पनि आइसकेको छौँ तपाईँहरूको सामु चाहिँ। हजुर लेट्स, यो पालि चाहिँ कस्तोलाई गेम जान्ने छ, एज हाम्रो मिरामारको गेम रहेको छ, काइन्ड अफ ट्याक्टिकल म्याच, अरू आफूलाई सोचेर खेल्ने पनि, रोटेसन धेरै ध्यान गर्न पनि गेम चाहिँ रहेको छ भने चाहिँ प्लिज सबैले आफ्नो टिमलाई ह्यासट्यागको साथ पनि सपोर्ट देखाउँदै गर्ने, कमेन्ट सेक्सन चाहिँ अलिक बढी नै सुकेको चाहिँ छ है। सो आफ्नो फेभरेट टिममा एउटा लाइक ह्यासट्यागको साथमा सपोर्ट देखाउनु चाहिँ नबिर्सिनु होला। सो एज फर नाउ अहिलेलाई प्लेन पाथ निस्केको छ कम्प्लिटली, लाइक लाडिरियाको साइडतिरबाट हुँदै अरू माउन्टेन नेपोको साइडतिरबाट हुँदै इन्ड अप नपुगेको चाहिँ एलजारको साइडतिर भने चाहिँ काइन्ड अफ डिसेन्ट प्लेन पाथ चाहिँ बनेको छ। बट सम अफ द टिम, लाइक सम अफ द टिम्सलाई चाहिँ मेरो आफ्नो लोकेसन क्याच गर्न चाहिँ अलिक अप्ठ्यारो रहन्छ। एज हाम्रो लास्ट न्युजको साउदर्न पार्ट एज पेरोटोको साइडतिर एन्ड लाकोप्रियाको साइडतिर जाने टिम छ, त्यहाँबाट अलिक अप्ठ्यारो रहन सक्छ। एन्ड अलिकति लाइक हाम्रो लस सिकोसको साइडतिर जाने टिम्सलाई पनि मेबी त्यहाँबाट चाहिँ अलिकति स्ट्रगल गर्नपर्ने चाहिँ, अलिक लाइक चाहिँ एउटा भेहिकलको सहायता चाहिँ रहनेछ यदि त्यो टिम्सहरू चाहिँ लाइक अलिकति लाकोब्रियाको साइड, लस सिकोसको साउदर्न साइड अनि लस सिकोसको साइडतिर जानु छ भने चाहिँ बट ओके एआईको टिम एउटा एलपोजोको साइडतिर गएको देख्न पाइन्छ एकैको टिम। एन्ड ओके कपल अफ टिम्स बाई द वे एक्सटिआरको टिम एन्ड नेप्सको टिम एन्ड एकैको चाहिँ मेरो एउटा अर्लियर क्ल्यास चाहिँ रहनेछ भ्याली डेलमार्कको साइडतिर भने चाहिँ एज पी फोर बीको टिम चमेसियाको एरियातिर गएको छ, आउटलकको टिम अनि काइन्ड अफ नेबोको साइडतिर देख्न पाइएको छ भने चाहिँ आई एन एसपीको टिमलाई दिन सकिन्छ। कम्प्लिटली पावर ग्रिडको सार्ट यो टिमले होल्ड गरिरहेको छ भने चाहिँ अलरेडी चाहिँ लास्ट गेम निकै नै राम्रो गएको थियो एन्ड मेबी यो गेममा नि अलिकति राम्रो जान्छ भनेर चाहिँ आश गरिरहेको छ। लास्ट गेम ओके बाई द वे 20 टिम्स युज लाइक जोइन गर्नुभएको थियो नि, अहिलेको लागि 19 देखिरहेको छु, त्यहाँ एउटा टिमको मिसिङ रहेको छ। यस टिम नम्बर 19 लाइक लास्ट गेम चाहिँ बिडीको टिमले चिकनेर निकालेको थियो नि, यो पाली पनि आफ्नो साइडबाट राम्रो गेम चाहिँ देखाउने प्रयास गर्न सक्छ। सो इन्फिनेटेड ओके इन्फिनेट स्प्रिट चाहिँ रहेछ है, आइएनएसपी ओके इन्फिनेट स्प्रिट ओके, अलिकति मलाई सर्ट फर्म भन्न अलिक अप्ठ्यारो राखेको थिएँ ओके, इन्फिनिट स्प्रिडको टिम ओके। अहिलेको एउटा टिम अब 3 देखिरहेको छु, एउटा भेकलमा जाने पनि लाइक काइन्ड अफ मिरामारमा के हुन्छ भन्दाखेरि चाहिँ लाइक इफ यु आर सम प्रो टिम्स अर प्रो प्लेयर्स अनि समय धेरैलाई थाहा होला होइन, मिरामारमा इफ यु अन्डर लाइक तपाईँको लोकेसन चाहिँ तपाईँलाई थाहा छ कि यो टाउँमा कहिले जोन पर्दैन भने चाहिँ तपाईँहरूको लाइक सबै टिमले के सोचेर लिन्छ भन्दाखेरि चाहिँ कि त्यहाँ राम्रो लुट पाओस् अरू रोटेसन लिन सजिलो होस्। एन्ड यदि लाइक लुट पाउने ठाउँमा लाइक काइन्ड गाडी चाहिँ अलिकति पाउँदैन, लाइक हाम्रो पिरोटोको साइडतिर गाडी चाहिँ अलिकति अप्ठ्यारो हुन्छ फाइन्ड आउट गर्न, यस लस इकोसको साइडतिर अलिकति बढी नै ट्राभल गर्न पऱ्यो भने चाहिँ एल्पोजोको साइडतिर काइन्ड अब सिमिलर हुन जान्छ भने चाहिँ लाइक सुरुमा चाहिँ सबै टिम्सहरूले के सबै प्लेयर्सहरूले के गर्छ भने सुरुमा गाडीबाट झरौँ अनि त्यहाँबाट आफ्नो लोकेसन इजिली क्याच गरौँ, यदि टिम्सहरूको त्यहाँबाट अर्लियर एप्रोच रहेको छ भने नि अलिकति इजिली फल ब्याक निकालेर अर्को लोकेसन क्याच गरौँ, यदि सानक भएको चाहिँ ड्रप लोकेसन लाइक काइन्ड अफ द म्याच म्याप सानो हुन्छ एन्ड काइन्ड अफ अरू ठाउँ लुट्न जाम भने एउटा क्ल्यास रहन्छ कि भन्ने हुन्थ्यो, बट मिरामार म्याप ठुलो हुन्छ लुट्ने ठाउँ धेरै हुन्छ, बट लुट कति पाउँछ त्यो थोरै सानो हुनसक्छ अर बट धेरै लुट पाउने थोरै लुट पाउने हुनसक्छ, बट काइन्ड अफ तपाईँलाई चाहिँ लुट पुग्ने गर्छ। बट अहिलेकोलाई चाहिँ हाम्रो दिन सकिन्छ सिटुडीको टिम अहिलेकोलाई चाहिँ लास्ट गेममा काइन्ड अफ अलि अर्लियर एक्जिट रहेको थियो अरे चाहिँ यो गेममा चाहिँ आफ्नो साइडबाट बेस्ट दिनेर ट्राई गर्न सक्छ। एज भिरा देखिरहेको छु 009 अल्फाबेट र ब्ल्याक क्याटको साथमा टिममा देख्न पाइएको छ, नियर बाई रहेको छ हाम्रो एमएफजीको टिम, एमएफजीको लास्ट गेम चाहिँ काइन्ड अफ अलि अर्लियर एक्जिटेड रहेको थियो, विशाल हुनुहुन्छ मिम ब्रो दिन सकिन्छ। एज हाम्रो डोरेमोनको साथमा ओके थ्री म्यानको साथमा खेलेको थियो, 3v4 फाइट निकाल्न पर्ने हुन्छ टिमलाई भने त्यहाँबाट मेबी टिमलाई नि अलिकति चाहिँ अप्ठ्यारो रहन सक्छ, किन भन्दाखेरि यहाँ आउँछ कुरा एउटा गन पावरको एन्ड अभियसली चारवटा प्लेयर भएपछि गन पावर अभियसली चारवटा अलिक बढी हुन्छ। बट ओके जिडब्ल्युएसको साइड हाम्रो रेडको स्याभेजलाई डाउन निकाल्छ, ओके रेडको टिम पनि जोइन गरेको देख्न पाइएको छ अहिलेको लागि चाहिँ। लेट्स सी हाम्रो फाइट चाहिँ कता भएको छ, ओके कम्प्लिटली पिकाडोको साइडतिर चाहिँ हाम्रो फाइट हुन पुगेको छ, बिडीको साइडबाट डाउन निकालिन्थ्यो एन्ड स्याभेज राईको साइडबाट त्यहाँबाट प्यान्थर डाउन निकालिएको देख्न पाइएको छ। अलिक सरकार विथ द्याट कार 98 एज ए क्याम्प पनि देख्न पाइएको छ हातमा, स्याभेज माथिपट्टिको साइडमा एज हाम्रो चिनु बाबा देखिरहेको छ, चिनु ओके चिनी बाबालाई दिन्छ, चिनी बाबा गोइङ फर द रिभाइभ, त्यहाँबाट स्याभेज लेजीले रिभाइभ दिनेछ। एज हाम्रो ओके स्टोकस ओके मेबी काइन्ड अफ अलि अप्ठ्यारो नेम रहेको छ, स्टक ट्रक्स मेबी स्टक भनौँ एक सजिलो भाषामा स्टकलाई दिन सकिन्छ। अनि क्रिपी ट्रिपी भएको साथमा चाहिँ टिमलाई देख्न पाइएको छैन अहिलेको लागि, टिम आफ्नो चाहिँ त्यहाँबाट काइन्ड अफ होल्डिङ फाइट देखाउँदै एज अहिलेको लागि चाहिँ यहाँ टिम नम्बर 9 देखिरहेको छु, स्याभेजलाई डाउन निकालिएको थियो, रिभाइभ त्यहाँबाट पाइसकेको छ अहिलेको लागि चाहिँ यो टिम चाहिँ यहाँपट्टि
काइन्ड अफ आफ्नो अर्लियर फाइट देखाउँ थियो, अहिलेको लागि नियर बाई रहेको चाहिँ टिम नम्बर 19 बिडीको टिम, जुन टिमले चाहिँ लास्ट गेम चिकन निकालेको थियो, अहिलेको लागि चाहिँ त्यहाँबाट अलिकति अर्लियर क्लासेसको लागि त्यहाँबाट सरकार डाउन निकालिन्छ। ट्रिपी बोयको हिसाबबाट निकै नै राम्रो डाउन रहनेछ, फिनिस अपको मेबी त्यहाँबाट कोसिस रहन्छ एज हाम्रो ओएफसीको हिसाबबाट त्यहाँबाट किलोलाई चाहिँ फिनिस अप निकालिन्छ। एन्ड सिएजीको टिममा पनि त्यहाँबाट चाहिँ घाटा हुन पुगेको छ अहिलेको लागि, मेबी एउटा चिनी बाबा र त्यसरी हाम्रो स्याबेजको साथमा एउटा पुस देखिन्छ कि यस नियर बाइको एउटा प्लेयर डाउन दिइरहेको छ। एक्सटिआरको टिम पनि अझ नेप्स कके छ फाइट निकाल्छ, त्यहाँबाट हाम्रो स्टकलाई जिरो डाउन निकाल्छ हाम्रो प्रोनोपको हिसाबबाट, त्यहाँबाट प्रोनोप पनि फाइट निकाल्दै एज यो टिमले चाहिँ एउटा सरकारलाई लुज गरेको छ। लुसिफर ओके बोन्जा ओके हाम्रो बोन्जा वा र त्यसरी हाम्रो प्रोनोपको साथमा यसले टिममा चाहिँ देख्न पाइएको छ भने चाहिँ नियर बाई हाम्रो स्टक डाउन देखिरहेको छ। मेबी रिभाइभ दिन त्यहाँबाट अलिकति अप्ठ्यारो हुन्छ कि सो अहिलेको लागि चाहिँ त्यहाँबाट दिन सक्छ हाम्रो प्रोनोपको साइड नेट पिन गरिन्छ, गोइङ फर नेट मेबी एउटा लक्की नेट साबित हुन्छ कि। अब ट्रिपी बोय त्यहाँबाट रिभाइभको लागि अगाडिपट्टि बढेको देख्न पाएको छ भने चाहिँ लेट्स सी यहाँबाट चाहिँ कसरी फाइट चाहिँ हुनेछ, कसरी फाइट चाहिँ फर्दर अगाडिपट्टि चढ्ने चाहिँ अहिलेको लागि चाहिँ एउटा पुसको माहौल देखिरहेको छ। स्मोकको साथमा कभर बनाएर त्यहाँबाट रिभाइभ दिने कोसिस रहेको थियो चाहिँ अब प्रोनोप यहाँबाट चाहिँ अघि अगाडिपट्टि फिनिस अपको लागि जानुहुन्छ कि एउटा पुस चाहिँ रहेको छ, 3v3 को फाइट रहन्थ्यो बट अहिले त्यहाँबाट हाम्रो स्टकले रिभाइभ पाइसक्नु भएको छ नि एज हाम्रो एमएफजीको र त्यहाँबाट हाम्रो सिटिटीको बिच नै अब फाइट चाहिँ टेक ओभर भइसकेको छ। अहिलेको लागि चाहिँ काइन्ड अफ अलियर ब्याटेज एज यहाँ देखि सकिन्छ, प्रोनोपको अगेन्स्टमा सर्ट चाहिएको थियो, अहिलेको लागि हिल गर्नपर्ने छ, बुस्ट अप पनि आफूलाई गर्नपर्ने हुन्छ। स्टिल 3v4 को फाइट रहने छ, लेट्स सी यो फाइट चाहिँ कसरी निकाल्छ। बिडीको टिमले लास्ट गेम इम्प्रेस गरेको थियो विथ आर म्याक्सिमम् किल्सको साथमा चिकन निकालेको थियो भने चाहिँ ओके हाम्रो डब्लुटिएफको टिम डब्लुटिएमको सरी डब्लुटिएमको टिम दिइरहेको छ। चिनु बाबा अलिकति लङ रेन्ज सर्ट निकाल्दै चाहिँ एसआरको साथमा कनेक्सन मेबी नआउला किनभने 2x को स्कोप रहेको छ, अलिकति अप्ठ्यारो पनि त्यहाँबाट चाहिँ बन्न सक्छ। सो अहिलेको लागि चाहिँ यहाँबाट सर्ट्सको लागि जाने कोसिस रहनेछ। ओके चिनी बाबु यहाँबाट सर्ट्स निकाल्छ, ओके कनेक्सनमा आएको छ, प्रोनुपलाई इजिली डाउन निकाल्छ एसएलआर 2x को साथमा। त्यसरी एउटा ह्याप्पी रिकोइल युनिकन अझ निकै राम्रो डाउन निकालिएको थियो, फिनिस अपको लागि जाने कोसिस मेबी त्यहाँबाट पुस निकाल्नेछ यो टिमले। यहाँबाट हाम्रो टिम नम्बर 9 डब्लुटिएमको टिमले चाहिँ यहाँबाट पुस निकालेको देख्न पाइन्छ, यो अगाडिपट्टि बढेको छ त्यहाँबाट। ओके प्रोनोपको साइड डाउन निकाले, ट्रिपी बोयलाई फिनिस अप त्यहाँबाट निकालिन्छ, गोइङ फर सर्ट त्यहाँबाट अगाडिपट्टि सर्ट्स गएको थियो बट कनेक्सनमा आयो के छैन, ट्रिपी बोयलाई लुज गरेको छ। यहाँबाट हाम्रो डब्लुटिएमको स्क्वाडले त्यहाँबाट हाम्रो एउटा प्लेयर डाउन निकाल्छ, अहिलेको लागि एउटा फाइट निकाल्न अगाडिपट्टि प्रोनोपलाई डाउन निकाल्छ, स्याभेजको साइडबाट त्यहाँबाट प्रोनोपलाई फिनिस अप निकालिन्छ। अब फाइट रहेको छ 2v3 चाहिँ, सोलेट चाहिँ कुन टिमले चाहिँ फाइट निकालिन्छ, त्यहाँबाट स्टक कल ब्याक निकाल्दा गोइङ फर द सर्ट त्यहाँबाट मोको साइडबाट डाउन निकालिन्छ। अहिलेको लागि चाहिँ स्टक काइन्ड अफ फ्री फायर निकाल्दै अगाडिपट्टि पर्थ्यो, त्यहाँबाट इजिली हाम्रो बोन्चा वाला डाउन निकाल्छ। लास्ट प्लेयर लुसिफर लगाउनु भएको छ, लुसिफरको साइडबाट सर्ट आउनेछ, 1v2 निकाल्ने कोसिस पर्थ्यो एउटा स्याभेज साइड ट्रेडमा, फिनिस अप चाहिँ निकालिएको छ। अनि यहाँ हाम्रो अरे अरे आई ओए हेटिस हेलो मेरो अब जाँदैन होला। ओके अहिलेको लागि ट्रिपी भइदिन्छ डाउन रहनु भएको छ, जहाँ हाम्रो डब्लुटिएमको टिम पनि त्यहाँबाट चाहिँ निकालेको छ 4 kills। अहिलेको लागि चाहिँ हाम्रो ट्रिपी बोयको चाहिँ एक्जिट रहनेछ एज रेड स्याबेजलाई मैले धेरैचोटि दिइरहेको छु, हाम्रो रेड स्पोर्ट्सको प्लेयर रहनु भएको छ। क्रिपिड क्रिपिड ब्रदर अहिले वाचिङ कम छ तर एक दिन धेरै हुनेछ, म फ्री फायर प्लेयर हो तर हेर्दैछु किनभने पहिला मैले पब्जी खेलेको थिएँ रे। ओके मेरो धेरै साथी पनि छन् फ्री फायर खेल्ने, म पनि खेल्छु है, मिनट है म डाटा वाइफाईमा चाहिँ जान्छु, ग्लिच धेरै हुन्छ कि बेलुका हल्का खकिन डाटा पनि वाइफाईमा नि। सो अहिलेलाई देख्न पाएको छ हाम्रो रेडको टिम एउटा कम्प्लिटली आफ्नो लाइक रेडको टिम होइन डब्लुटिएमको टिम देखिरहेको छु, काइन्ड अफ आफ्नो अर्लियर ब्याटल यहाँबाट लाइक अर्लियर ब्याटल यहाँबाट निकालिसकेको छ भने चाहिँ यो टिमले नि यहाँबाट चाहिँ एउटा राम्रो सुरुवात चाहिँ बनाएको छ आफ्नो टिमको लागि, बट एउटा क्याजुअलिटी रहेको छ, मेबी सानो भएको भए चाहिँ ट्रबल हुन्थ्यो बट मिरामा अलिकति ट्याक्टिकल म्याच हुने जाँदा सो अलिकति आफ्नो रोटेसनतिर चाहिँ बढी ध्यान दिनपर्ने हुन्छ, लाइक रिस टु रिचको फाइट त्यहाँबाट रहने हुन्छ। सो मेबी थ्रोइ बल चाहिँ लाइक मिरामारमा चाहिँ धेरै बोक्न पर्ने हुन्छ किनभने रिच टु रिच फाइट हुन्छ म्याक्सिमम् टाइम चाहिँ, सो रिच टु रिच फाइटमा चाहिँ तपाईँले थ्रोइ बलको बढी युजअप गऱ्यो भने चाहिँ हुने भनेको तपाईँहरूले एडभान्टेज हो, किनभने अलिकति आफूलाई रिच टु रिच फाइट भएको बेला के हुन्छ भने नेटको कनेक्सन तपाईँलाई चाहिँ ओपनली गएर अगाडिपट्टि सर्ट्स निकाल्नु भन्दा चाहिँ नेटको लागि प्रयोग गर्दाखेरि चाहिँ बेटर हुन्छ। सो सबै टिम्सहरूले चाहिँ लाइक मिरामारमा चाहिँ लाइक त्यही भएर चाहिँ धेरै प्लेयरहरूले चाहिँ लाइक काइन्ड अफ अलिकति बोल्ट एक्सन बोक्ने त्यसरी हाम्रो असल्ट राइफलहरू भन्दा लाइक एउटा एम4 लियो मिनी लियो लाइक अहिलेको लागि देखिन्छ एकएम लिएको छ, एसएलआर लिएको छ, मेबी अलिक बेटर गन पाएको है त्यो एसएलआर छोडेर एउटा स्नाइपर लिनुहुन्छ कि, बट अहिलेको लागि चाहिँ हाम्रो काइन्ड अफ सेम
सिचुएसन रहन्छ किनभने लाइक स्मोकर र नेट चाहिँ धेरै बोक्न पर्ने थियो लाइक सपोर्ट रोल खेल्ने ल असल्टरले चाहिँ अभियसली लाइक एम्फोर एन्ड एकेएम लिने गर्छ एन्ड अदर एआर गन्स बट अलिकलाई चाहिँ म्याक्सिमम् प्लेयर्स चाहिँ मिनी र एम्फोर अरू एकेएम र त्यसरी मिनीको साथमा चाहिँ आफ्नो कम्बिनेसन बनाउँछ एज अ सपोर्ट रोल खेल्ने काइन्ड अफ सिमिलर गन निकालेर चाहिँ आफ्नो गेम खेल्ने गर्छ किनभने लाइक काइन्ड अफ डिआमआईले चाहिँ त्यसले डाउन फिनिस निकाल्न सक्नुहुन्छ तपाईँले भने चाहिँ अहिलेलाई चाहिँ रेडीको टिम पनि हाडेर रोटेसन रहन पनि चाहिँ जोनको लागि पनि जान पनि जोन कम्प्लिटली त्यहाँ चाहिँ पिरोटोको साइडतिर चाहिँ बढी नै सिफ्ट निकालेको छ भने चाहिँ टिजिआरको टिमको त्यहाँ एक्सन आएको छ एज हाम्रो एसबीको एउटा प्लेयर लुज भएको छ एसबी ओके अहिलेको लागि त्यहाँ ब्लेड मेलियो र त्यसरी रिहो सरको साथमा ओके यहाँ मेलियो कम्प्लिटली ओपनर सर्ट्स आएको छ आफूलाई प्रोन गरेर त्यहाँ कभर बनाउने कोसिस चाहिँ रहेको थियो बट एउटा स्मोकको त्यहाँ एउटा जाने चाहिँ स्मोकको साथमा कभर बनाउने चाहिँ यो टिमले चाहिँ सिएजीको चाहिँ सर्ट आएको थियो टु किस टिम निकालेको थियो किलोलाई लुज गरेको थियो नि अहिलेको लागि मोक सक्ट दिन सकिन्छ अरू मोक जिडब्लुपी आँट स्लोली अगाडि बढ्दै टिम अफ फोरको अगेन्स्टमा चाहिँ यो टिमको फाइट रहनेछ अहिलेको लागि मोक त्यहाँ दिन सकिन्छ त्यसले मेलियो कम्प्लिटली ओपनमा स्मोकको साथमा कभर हुन्छ एउटा ऱ्यान्डम स्प्रे जान सक्छ कि हाम्रो डिओलाई इजिली डाउन निकाल्न सक्ने सम्भावना त्यहाँबाट रहेको छ भने चाहिँ मोक अहिलेको लागि त्यहाँबाट सर्ट्स निकाल्नु भएको थियो बट यसरी फर्दर कनेक्सन आएको छैन यताबाट ब्लेडलाई स्प्रे गर्ने कोसिस रहेको थियो हिल गर्नुपर्ने हुन्छ यो फाइट पनि निकाल्न पर्ने हुन्छ त्यहाँ हाम्रो काइन्ड अफ सेकेन्ड जोनको क्लोजिङ चाहिँ अबको एराउन्ड लाइक वान एन्ड हाफ मिनटमा आउनेछ भने चाहिँ अहिलेको लागि चाहिँ मोक जिडब्लुपी देखिरहेको छ एज गुगल जिडब्लुपी हुनुहुन्छ एन्ड रोपको साथमा यो टिम खेलिन पाए लाइक खेलेको देख्न पाइएको छ भने चाहिँ मेबी आँट चाहिँ यो टिम चाहिँ फल ब्याक निकाल्छ कि अरू पुसको लागि जान्छ किनभने 3v3 फाइटर आउनेछ अलिकति लाइक एग्रेसनको साथमा चाहिँ यहाँ हाम्रो मोक अगाडिपट्टि बढिसक्नुभयो कम्प्लिटली ओपन एरियामा चाहिँ आफ्नो एउटा जम्प निकाल्नु भएको छ भने चाहिँ मेबी अलिकति अप्ठ्यारो भन्छ त्यही त भेकल ब्लास्ट आउट गरियो भने चाहिँ मोकलाई इजिली यहाँ चाहिँ फिनिस अप गर्ने चान्स त्यहाँबाट रहन्छ लियो कम्प्लिटली ओपन त्यहाँबाट नेटको लागि जाँदा एलिभेटर हुन्थ्यो बट अलिकति फल ब्याक निकाल्दै यताबाट मोकको साइडमा स्पोर्ट गरिन्छ इजिली डाउन निकाल्छ लियोलाई भने चाहिँ अर्को एउटा किल पनि थपेको छ हाम्रो सिएजीको लागि त्यहाँबाट 3 kills त्यो टिमको लागि आउनेछ अहिलेको लागि त्यहाँबाट निकै नै राम्रो सुरुवात भन्न मिल्छ हाम्रो किलोलाई लुज गरेको थियो जोनको लागि पनि छिटोभन्दा छिटो मुभ गर्नुपर्ने हुन्छ अबको 1 minute हाम्रो सेकेन्ड जोनको क्लोजिङ पनि त्यहाँबाट आउनेछ रोप यहाँबाट आफूलाई एउटा गुड इनफ लुट कभर गर्दै त्यहाँबाट एउटा क्रेडिटको साथबाट चाहिँ एउटा मेबी गेटर लाइक बेटर गर्न फाइन्ड आउट गरेर चाहिँ यहाँबाट यो टिम चाहिँ मुभ आउट गर्न सक्छ जोनको लागि चाहिँ जहाँबाट हाम्रो गेमले अलमोस्ट यहाँबाट चाहिँ 12 minutes कभर अप गरिसकेको छ अहिलेको लागि नियर बाई टिम नम्बर 23 एज टिम नम्बर 4 देख्न पाइन्छ काइन्ड अफ स्प्लिट वेमा चाहिँ यो टिम रहेको छ भने चाहिँ एआईको टिम देखिरहेको छ स्याभेज राई रहनु भएको छ हकाई र साइनको साथमा टिम खेलिरहेको छ अहिलेको लागि टिम पनि यहाँबाट स्लोली अगाडिपट्टि बढ्दै सो वी हेभ स्टिल 17 teams 54 प्लेयरको साथमा टिजिएफको टिम देखिरहेको छु अहिलेको लागि चाहिँ यहाँ अहिले अलरेडी गेमबाट चाहिँ कपाल अफ स्क्वाडको एक्जिट रहेको छ एज हाम्रो नेप्सको टिमको बिडीको टिमको चाहिँ सो 19 teams खेलेको थियो दुइटा टिमको एक्जिट रहेको थियो एन्ड एज हाम्रो कपाल अफ टिम टुसाबाट कपाल अफ क्याजुअलिटी बनेको छ एज हाम्रो टिम नम्बर 4 दुइटा प्लेयर डुजन भएको छ टिम नम्बर 8 एउटा अन्त हाम्रो टिम नम्बर 9 एउटा एन्ड टिम नम्बर 10 एउटा एन्ड टिम नम्बर 11 चाहिँ एउटा अन्त हाम्रो टिम नम्बर 20 साइडबाट चाहिँ एउटा प्लेयर डुजन भएको छ मक्को साइडबाट स्प्रे जाने छ त्यहाँबाट हाम्रो एसबीको रिहोप सरलाई डाउन फिनिस निकाल्छ लास्ट एउटा प्लेयर यहाँबाट प्लेड रहनु भएको छ प्लेड अहिलेको लागि चाहिँ त्यहाँबाट काइन्ड अफ क्याजुअलिटी फेस गर्ने सिचुएसनमा सो मेरो यहाँबाट चाहिँ मेबी अब चाहिँ रिकनेड प्लिज ट्राई गर्ने लेटर आउँछ भने चाहिँ ओके नभन्दै आयो बट त्यो हटे पनि गयो अहिलेलाई ब्लेड देखिरहेको छु पब्जी र एफएफएफमा सेम स्ट्राटेजी युज हुँदो रहेछ काइन्ड अफ सेम भन्दा नि लाइक फ्री फायरमा के हुन्छ नि मैले फ्री फायरमा नखेलेको होइन म अलिकति प्रिभ्यू कुरा गर्छु फ्री फायरमा तपाईँहरूको के हुन्छ नि काइन्ड अफ भेकल लिएर रोटेसन गर्ने कुरा पनि हुन्छ कभर बनाउने कुरा पनि काइन्ड अफ सेम हुन्छ बट पब्जीमा के हुन्छ नि काइन्ड अफ अलिक डिफ्रेन्ट मेटा हुन्छ तपाईँको जोनहरूको एज फ्री फायरमा त्यो हुन्छ होइन बट पब्जीमा काइन्ड अफ लाइक के हुन्छ नि तपाईँको थर्ड जोनले हार्ड सिफ्ट निकाल्छ मिरामारमा एज अब पनि निकाल्न सक्छ लाइक धेरै चान्स हुन्छ धेरै कुराहरू थाहा हुन्छ कि लाइक मैले फ्री फायर नखेलेको नै मैले पब्जी नखेलेको होइन सो दुइटै गेम काइन्ड अफ सिमिलर थियो बट पब्जी इज मोर लाइक ट्याक्टिकल गेम होइन बडी ट्याक्टिकल हुन्छ बट फ्री फायरमा तपाईँहरूको के हुन्छ नि काइन्ड अफ डिफ्रेन्ट युजेसहरू हुन्छ तपाईँहरूको ड्र्याग भन्ने हुन्छ लाइक हाम्रो पब्जीमा त्यस्तो हुँदैन लाइक धेरै कुराहरू चाहिँ फरक हुन जान्छ त्यहाँबाट हाम्रो धेरै कुराहरू फरक हुन्छ क्या बट मैले त्यस्तो कुनै लाइक कुनै गेममा तलमाथि भनेको होइन बट बोथ गेम आर गुड इन देयर ओन वे के बट अहिलेको लागि टिम नम्बर 4 देखिरहेको छ ब्लेडको साथमा लास्ट इन्चको साइडतिर इन्टर गराउँदै मलाई सबभन्दा कुल लाउने कुरा भनेको मिरामारमा सबभन्दा मिराडो लिएर चाहिँ घुम्ने कुरा यदि कुल देखिन्छ यदि लाइक ओपन रोडमा मिराडो विथ द्याट 150 स्पिड
टुवेमा चाहिँ अगाडिपट्टि बढिरहेको छ. वान अफ द बेस्ट कुरा लाग्छ चाहिँ हाइवेमा गाडी कुदाउनु भनेको चाहिँ. बट अडकलाई हाम्रो टिम इन्फिनिट इन्फिनिटी स्लो मेबी इन्फिनिट स्प्रिड के थियो मैले एक्ज्याक्टली बिर्सेँ. इन्फिनाइट इन्फिनाइट स्प्रिडलाई दिन सकिन्छ अहिलेकोलाई चाहिँ. इन्फिनाइट स्प्रिडको टिमहरू चाहिँ कटाएर आउनु भएको छ. सोन हुनुहुन्छ जहाँबाट नेत्रको साथमा टिम खेलिरहेको छैन अहिलेकोलाई चाहिँ कम्प्लिटली इम्प्लाको साइडमा टिमलाई दिइसकेको छ. एन्ड मैले भने चाहिँ थर्ड जोन एउटा हार्डसिप आउँछ एन्ड कम्प्लिटली जोनले चाहिँ जाँदा चाहिँ अलिकलाई चाहिँ टिम नम्बर 25 सेन्टर लिएर बनेको देख्न पाइन्छ. मैले भनेको थिएँ थर्ड जोनको हार्डसिप आउँछ एन्ड यरबीको थर्ड जोनको हार्डसिप पनि आइसकेको छ भने चाहिँ अलमोस्ट गेमले नै अलमोस्ट हाफ गेमले चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको भनौँ. किन अलमोस्ट 15 मिनट भएको छ एन्ड मिरामारको गेम भनेको धेरै चलेको 30-33 मिनटसम्म हुन्छ. सो अहिलेकोलाई जाँदा दिन सकिन्छ. टिम नम्बर 25 कम्प्लिट लास्ट गेम चाहिँ डुओको साथमा खेल्नु भएको थियो. इएक्सटेडको टिम दिइसक्छ तर इएक्टी ओके इएक्सटीको टिममा दिन सकिन्छ एज हाम्रो ओके माया हुनुहुन्छ. एट होप त्यसरी हाम्रो हिप्पिजको साथमा टिम खेलिरहेको छ. अनि अहिलेको लागि टिम नम्बर 25 कम्प्लिटली सेन्टरतिर चाहिँ रहेको छ. मेबी चारैतिरबाट स्ल्याम आयो भने चाहिँ टिमको लागि त्यहाँबाट चाहिँ ट्रबल रहन सक्छ. सो यहाँ चाहिँ तारहरू जेलियो केही छैन. बट अहिलेकोलाई टिम नम्बर 25 देख्न पाइन्छ आफ्नो यहाँबाट लुट कलेक्ट गरिसकेको छ. काइनापल्ली ओपन एरियामा अलि स्प्लिट वेमा चाहिँ आफ्नो चाहिँ एउटा होल्ड गरिरहेको छ. पी फोर बीको त्यहाँबाट चाहिँ मेबी अलि सेन्टरतिर एप्रोच रह्यो भने चाहिँ मेबी त्यहाँबाट टिम नम्बर 25 ट्रबल रहन चाहिँ सोनको साइडबाट हाम्रो के हाम्रो स्टकलाई डाउन निकालिन्छ. अहिलेलाई फाइट परेको छ हाम्रो इन्फिनाइट स्प्रिडको साइडबाट चाहिँ एउटा डाउन फिस निकालेको थियो. एक किलो आफ्नो खातामा उठाइसकेको छ. अहिलेको लागि यो टिम पनि स्लोली अगाडिपट्टि बढ्दै अहिलेको लागि टिम अब 17 स्लोली अगाडिपट्टि बढिसकेको छ. एज यो टिमले पनि लाइक लास्ट गेम काइन्ड अफ इम्प्रेस चाहिँ गरेको थियो भने चाहिँ लेट्स यो पालि चाहिँ कस्तो होला गेम देखाउनेछ भने चाहिँ अहिलेकोलाई चाहिँ एउटा इन्फाइनाइट स्प्रिड अगाडिपट्टि बढिरहेको छ. नियर बाई टिम नम्बर 5 पनि रहेको छ. एलबीको टिम काइन्ड अफ लास्ट गेम निकै राम्रो गेम गएको थियो. हाम्रो ओके हाम्रो सिजनको साइडबाट निकै राम्रो गेम निकालेको थियो. एज सोलो 9 किल्स निकाल्नु भएको थियो हाम्रो टिमको लागि. अरू आफ्नो लागि चाहिँ सोलो 9 किल्स निकाल्नु भएको थियो भने चाहिँ मेबी यो पालि जहिलेसम्म यो टिम कुनै एक्सनमा परेको छैन, कुनै एक्सन निकालेको छैन कुनै टिमको अगेन्स्टमा. बट अहिलेकोलाई अट्याक भइदिइरहेको छ पुरा स्कारर एन्ड मिनीको साथमा. नियर बाई टिम नम्बर 5 रहेको छ. यस टिम नम्बर 5 र त्यसरी हाम्रो टिम नम्बर 9. टिम नम्बर 9को साइड स्याबेज देखिन्छ. चिनी बाबा हुनुहुन्छ. चिनी बाबालाई जाँदा स्पोर्ट गरिन्छ. डाउन निकाल्ने कोच काँडा रहन्छ कम्पिटेटिभ ओपनमा. बट यहाँ अट्याक भइरहेको निकै राम्रो रिफ्लेक्स आउँछ. इजिली डाउन निकाल्ने यदि राम्रो सिजन दिएर चाहिँ सिजन मेबी एउटा योपालि पनि अलिक जलवा देखाउन सक्नुहुन्छ. बट स्याभेजलाई स्पोर्ट गरिन्छ इन्सेन्टको साइडबाट. इन्सेन्ट कम्प्लिटली डिफ्रेन्ट एङ्गल त्यहाँबाट बनाउँदै स्याभेजको साइडबाट एसएलआर देखिरहेको छ. दुइटा प्लेयर टिमले लुज गरेको छ भने चाहिँ नेत्रलाई डाउन निकालिन्छ अहिलेकोले चाहिँ राम्रो सिजनको साइडबाट. सो अहिलेलाई फाइट परेको देख्न पाएको छ. अहिलेलाई कम्प्लिटली ओपन टिम नम्बर 14 डोरे मात्र मेबी पानीको साइडमा जान सक्छ. अहिलेलाई स्ल्याम रहेको छ एउटा ट्रीमा भने चाहिँ मेबी इन्सेन्टको साइडबाट पनि सर्ट्स आउँछ कि. बट इन्सेन्टको साइडबाट एउटा स्याभेजलाई डाउन निकाल्नेछ. सो अहिलेकोलाई यहाँ फाइट चलिरहेको छ. सो टिम नम्बर 5 को साइडबाट दुइटा प्लेयर कम्प्लिट डाउन. यस टिम नम्बर 17 नियर बाई सकेको छ. सेरी जवाको साइडबाट सर्ट जानेछ र किल्सहरू सेकर गर्नेछ. यस यो टिमले यहाँ चाहिँ 2 किल्स आफ्नो साइडमा निकाल्न सक्ने सम्भावना त्यहाँबाट रहेको छ. चमेर डाउन निकाल्छ फ्याम्टमको साइडबाट. फिनिस अप त्यहाँबाट गरिन्छ. अहिलेकोलाई चाहिँ हाम्रो एक्सटिआरको टिमको साथबाट नि फाइट देख्न पाएँ. साइनलाई देखिरहेको छु. साइन त्यहाँबाट अलिकति डाउन. एज एक्सटिआरको टिम 3 मेनको साथमा रहेको छ. अलबेट टिम नम्बर 3 स्पोर्ट गर्ने कोसिस अहिले कारण चाहिँ रिभाइभको लागि पर्थे. यस कारणको साथ लास्ट गेम चाहिँ ब्याक टु ब्याक क्लचेसहरू देख्न पाइन्छ. ओके ओके लोजी पोपोको साइडबाट चाहिँ डाउन निकालिन्छ एउटा कार्नेजलाई भने चाहिँ रिभाइभको लागि चाहिँ अलिक ट्रबल रहन छ. फ्यान्टम भइरहेको छ. फ्यान्टमको साइडबाट स्मोक जानेछ. रिभाइभ दिन पनि दुइटा प्लेयरलाई मेबी एक्सटिआरको टिमले यो फाइदा उठाएर पुस निकाल्छ कि निकाल्दैन भन्ने कुरा भन्छ. अहिलेको लागि चाहिँ हाम्रो टिम नम्बर 3 देखिरहेको छ. कानामा कार्य चाहिँ हाम्रो हुनुहुन्छ विनिन र फ्यान्टमको साथमा. यस कुञ्जन त्यहाँबाट युज भएको थियो. रिपाइप दिने कोसिस त्यहाँबाट रहनेछ. यस अलिकलाई चाहिँ स्टिल 17 टिम्स 44 प्लेयरको साथमा काइन्ड अफ सेफ गेमले चाहिँ टिम सरको साइडबाट देख्न पाइएको छ भने काइन्ड अफ कुली गेमले पनि चलिरहेको छ. लाइक स्टुडेन्ट्स स्टडी फाइटरहरू देख्न पाएको छ. लास्ट जोनमा गएर काइन्ड अफ अल अफ अ सडन फाइटरहरू पनि देख्न पाइन्छ होला भन्ने चाहिँ आश गरिरहेको छु. बट अहिलेकोलाई चाहिँ टिम्सहरू कम्प्लिटली आफ्नो गेम खेलिरहेको देख्न पाइन्छ. अहिलेकोलाई वी क्यान सी हाम्रो टिम नम्बर 3 यहाँबाट देख्न पाइएको छ. 3 मेनको साथमा 4 किल्स टिमले निकालेको थियो. निकै राम्रो त्यहाँबाट चाहिँ गेम देखाएको थियो. यस हाम्रो लास्ट गेममा भने चाहिँ मेबी यो गेममा नि आफ्नो साइडबाट बेटर रिजल्ट चाहिँ निकाल्न ट्राई गर्छ. यो टुर्नामेन्ट यो लिगले चाहिँ अरू स्क्रिनले चाहिँ के बताउँछ नि यहाँबाट चाहिँ
हुने फाइदा भनेको टिम्सहरूलाई नै हो, किन पछि गएर खेल्ने भनेको यही टिम्सहरूसँग हो। हजुर त्यहाँबाट आफ्नो लाइक टिम्सहरूको रोटेसन बुझ्न सक्छ, लाइभ स्ट्रिम भएको झन् राम्रो। लाइभ स्ट्रिमबाट तपाईँलाई म्यापहरू देखाएको देखाउने बित्तिकै रोटेसनहरू बुझ्न सक्नुहुन्छ, जोन मेटाहरू बुझ्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँहरूले नै फाइदा हुनसक्छ। सो तपाईँहरूले प्लिज लाइक हान्दै गरौँ, सब्सक्राइब हान्दै गरौँ, गर्नु भएको छैन भने चाहिँ। सो लेट्स गो फर लाइक एम अफ 40 लाख्स अर 30 लाख्स त्यहाँबाट कम्प्लिट गराइदिउँ। यसो 1K निकै नै क्लोज रहेको छौँ हामी, सो त्यहाँबाट 1K पनि कम्प्लिट गराइदिउँ है साथीहरू। सो अलिकलाई हेर्दै सकिन्छ, हाम्रो टिम नम्बर 3 देख्न पाइएको छ। यसो टिमले पनि हाँडेर 4 पिस निकालेको छ, नियर बाई रहेको छ हाम्रो ओएफसीको टिम। ओएफसीको त्यहाँबाट सौरवलाई फिनिस अप निकालिन्छ, हाम्रो एक्सटिआरको त्यहाँबाट काले पनि देख्न पाइन्छ। यस त्यहाँबाट चाहिँ हाम्रो लोजी पोपोललाई देखिरहेको छ, दुइटा प्लेयर यो टिमले लुज गरेको छ, आफूले हिल गर्ने कोसिस कालेको छ। यहाँबाट ब्यान्डेज एप्लाई भइरहेको छ, अर्को हाम्रो लोजी पोपोले डाउन निकालिन्छ। लोजी पोपो अलिकति डाउन, त्यहाँबाट चाहिँ रिभाइभ दिनपर्ने हुन्छ। यसबाट फर्स्ट एड ड्रप गरिएको छ आफ्नो टिममेटलाई चाहिँ, हिल त्यहाँबाट छिटो होस् एन्ड रिभाइभ पनि छिटो चाहिँ गर्न मिलोस्। अहिलेकोलाई चाहिँ यहाँबाट काइन्ड अफ इन्टेन्स ब्याटल चाहिँ चल्न सक्छ। यस जोन बाहिर पनि कपाल अफ टिम्स देखि सकिन्छ, जोनको ब्याक टु ब्याक एउटा आरसी पाउँदै पिरियडको सिटी फुलन कभर अप गरेर चाहिँ जोन परेको छ। हिल साइड पनि अलिकति कभर अप गरेको देख्न पाइन्छ, एआईको स्क्वाड दिन सकिन्छ। अहिले कुरा चाहिँ एउटा 3-man को साथमा यस साइनोलाई चाहिँ यो टिमले पनि लुज गरेको थियो। ओके, यहाँबाट विकेन्सी यो टिम पनि सोली अगाडि बढ्दै, एज हाम्रो स्याबेज भाइ साइन दिन सकिन्छ। एज हकाईको साथमा यो टिम अगाडिपट्टि बढिसकेको छ भने चाहिँ मेबी यहाँ चाहिँ अलिक लाइक फ्याक्ट्री काइन्ड अफ फ्याक्ट्री मेरो सर्कलतिर चाहिँ देख्न पाएको थिएँ मैले। एक्ज्याक्टली यो टिम यो कम्पाउन्डको नाम चाहिँ थाहा भएन, बट काइन्ड अफ फ्याक्ट्री एरिया नै भनौँ। ओके, फ्याक्ट्री एरियातिर देखिरहेको छ, काइन्ड अफ हिल साइडतिर भनौँ पेरेटरको त। सो यहाँ हिल साइड होल्ड गरिसकेको छ, मेरो हायर ग्राउन्डको एडभान्टेज टिमको लागि बन्न सक्छ। बट अहिलेको लागि चाहिँ रिस टु रिस फाइटर आउने चाहिँ यसको भर्सेस टिम नम्बर 23 टिजिआरको। टिजिआरको त्यहाँबाट हाम्रो गुगल लाइफबाट गरिन्छ फिनिस अप त्यहाँबाट आउनेछ, एन्ड जिडब्लुपीको त्यहाँबाट चाहिँ एक्जिट रहेको छ, सिएजीको त्यहाँबाट एक्जिट रहनेछ। अहिलेको लागि चाहिँ यसको टिमले त्यहाँबाट 3 किल्स निकालिसकेको छ, निकै राम्रो किल्स त्यहाँबाट निकालेछ यो टिमले भने चाहिँ 3 किल्स त्यहाँबाट निकाल्दै। यसो लास्ट गेम पनि अलिकति नराम्रो अरू काइन्ड अफ अलि ब्याड चाहिँ गएको थियो, सो यो गेममा नि अलिक बेटर रिजल्ट निकाल्न चाहिँ यो टिमले ट्राई गर्न सक्छ। सो अहिलेको लागि चाहिँ यो टिमले 3 किल्स निकालेछ, टप 15 त्यहाँबाट कभर अप गरेको छ। अहिलेको लागि स्टिल 15 ओके यहाँबाट देखिन्छ 15 टिम्स रहनु भएको थियो, बट अल अफ अ सडन 14 कन्भर्ट भएको देख्न पाइएको छ भने चाहिँ वी हेभ स्टिल 14 टिम्स 32 प्लेको साथमा जोन त्यहाँबाट कम्प्लिटली स्टिल पिरियडको साइड कभर अप गरेको छ। नि फिफ्थ जोनको क्लोज इन अबको एराउन्ड 10 सेकेन्ड्समा आउनेछ, डेयर इज अ डिले बाइ द 2 मिनट्सको डिले रहेको छ स्ट्रिममा चाहिँ। सो 2 मिनट्समा चाहिँ अलमोस्ट तपाईँहरूकोमा एराउन्ड 20 मिनट भइरहेको छ, नि मेरोमा 22 चलिरहेको छ होइन। लेट मी सी कति भएको छ है त, तपाईँहरूले आइडिया होस् कि यति डिले चाहिँ रहेछ भनेर है। सो देयर इज त्यहाँ 19.30 भएको छ, अलमोस्ट 3 मिनट भनौँ, अलमोस्ट 3 मिनटको डिले छ, अलमोस्ट 3 मिनट है। एज अहिलेको लागि चाहिँ रोजित देखिरहेको छ, यसबाट के टिमको साइडबाट हाम्रो नासुसलाई चाहिँ डाउन देखिरहेको छ। ओके, नासुस त्यहाँबाट डाउन देखि सकिन्छ, छेत्री हुनुहुन्छ रोजित र हाम्रो गेन्जीको साथमा टिमलाई स्टिल देख्न पाइएको छ। नि त्यहाँबाट 6 जोनको सिफ्ट आउने चाहिँ, यसबाट चाहिँ अलिकति 6 जोनको सिफ्ट कम्प्लिट टिम नम्बर 13 बढिने फेभर गरेर बनेको देख्न पाइन्छ। नासुस त्यहाँबाट चाहिँ विकेन्सी जोनको साथमा डाउन, पनिसलाई डाउन निकाल्छ, एआईको टिमको त्यहाँबाट एक्सन आएको छ। एज नियर बाई हाम्रो आउटलको टिम पनि देखिरहेको छ, टाइटन त्यहाँबाट अलिकति निकै कम एचपीको साथमा यसबाट पुस निकालेको छ। एआईको साबेजको साथ डाउन फिनिस अप निकाल्छ, नेभर ओपीलाई डाउन निकाल्छ, अलिकति क्लसको मुना स्याबेज भाइ देखिरहेको छ। सर्ट्सलाई अर्पि बढ्न सक्छ, आउटलको साइडबाट लास्ट एउटा प्लेयर चाहिँ त्यहाँबाट देख्न पाएको छ, शेखर देखिरहेको छ। शेखरले त्यो फाइट अब सोलो ह्यान्डल गरेर पनि चाहिँ हिल गर्ने कोसिस, दुईतिरबाट यहाँ प्लेयरको क्लोजिङ आउँदै हकाइले राउन्ड निकालेको छ, निकै राम्रो हिप फायर निकालिन्छ हकाइको साइड एन्ड एउटा फिनिस अप निकालिन्छ। एज टप 9 त्यहाँबाट अल अफ अ सडन चाहिँ गेम कन्भर्ट भएको पुग्न गएको छ र पुग्न पुगेको छ भने चाहिँ नियर बाई टिम नम्बर 17 रहेको छ। यस हाम्रो इन्फिनाइट स्प्रिडको टिम देखि सकिन्छ, यस त्यहाँबाट हाम्रो एमएफजीको टिम पनि देखिरहेको छ। डोरेमानको साथमा लास्ट सोलो प्लेयर यस ग्रोजार र ओके M24 मेबी तपाईँ यहाँबाट बस्न सक्छ, यदि M24को साइडबाट M4 भएको भए चाहिँ मेबी बेटर हुन्छ होला। बट ओके, हाम्रो मायाको साइड जेन्जीलाई डाउन निकाल्छ, यसको टिमले त्यहाँबाट डाउन फेस गरेको छ, जोनको कभरमा रहेको छ, अहिले जोनको ड्युटीलाई चाहिँ राम्रोसँग गर्न पनि छ। ऱ्याटोपी देखिरहेको छ मायाको साथमा भने चाहिँ
अहिलेको लागि टिम नम्बर 25 सरी टिम नम्बर 25 दिन सकिन्छ। टु म्यानको साथमा छ, डुओको साथमा रहेको छ। एज यसको टिममा नियर भइदिएर चाहिँ मेबी एआईको टिममा डाटा चली जोनको लागि जान पर्ने चाहिँ ओपनको एरियामा भने चाहिँ हाम्रो ओके ओबीको टिमको डाटा फाइटर आउने चाहिँ। ओबीको टिमले लास्ट गेम इम्प्रेस गरेको थियो, जावाला डाउन निकाले चाहिँ हाम्रो ओबीको साइड एउटा एनिज अलिक हाम्रो एउटा एक्सटिआरको टिमले चाहिँ ब्लेडको साइड जाँदा हाम्रो पोपोला डाउन निकाल्ने कोसिस रहेको थियो। पोपोला डाउन निकाल्छ, कार्नेटको साइड निकालेर हाम्रो स्प्रे आउनेछ। ओके एउटा स्प्रे दुइटा प्लेयर जाँदा फिनिस अप निकाल्छ। कार्नेज अहिलेको लागि पनि निकै नै मुडमा देखिरहेको छ। एज ए प्लेयरले यहाँ 4 किल्स निकालिसक्नु भएको छ, 7 किल्स यो टिमको साइड देख्न पाएको छ नि। जोन बाहिरबाट टिम्सहरू आएको देख्न पाए कट्टा देखिरहेको छ। त्यहाँबाट अहिलेकोलाई चाहिँ कम्प्लिटली डाउन रहनु भएको छ। फिनिस अप त्यहाँबाट आउनेछ, त्यहाँबाट हाम्रो इन्फाइनाइट स्प्रिटको नि एक्जिट रहनेछ गेमबाट। जहाँबाट हाम्रो माथिपट्टि एआई गरेर यसको टिमको फाइट रहनेछ। नासा इजिली डाउन निकाल्छ, टिममा 25 उत्रेला पुस रहनेछ। नियर बाई एआईको स्क्वाड रहेको छ, फिनिस अप त्यहाँबाट गरिन्छ। 3 किल्स यो टिमले निकाल्छ, रातको साइड फिनिस अप निकालिन्छ। अनि यहाँबाट चाहिँ हाम्रो टिममा 25 पनि आफ्नो लागि 3 किल्स उठाइसकेको छ। लास्ट गेम चाहिँ अडी एक्जिट रहेको थियो। कारेजको निकै राम्रो स्प्रे, कारेज काइन अफ निकै नै ओपी खेलिरहनु भएको छ। बट अहिलेको चाहिँ कारेजको साइड निकाल्छ हाम्रो फ्यान्टमलाई रिभाइभ दिनु चाहिँ अगाडिपट्टि बढ्न पर्ने हुन्छ। एड्रिकको साइडबाट डाउन निकालेको थियो, वान अन वनको फाइट रहनेछ। त्यहाँबाट पुस निकाल्नु भयो भने चाहिँ बट अहिलेकोलाई चाहिँ काइन्ड अफ होल्ड गरेर चाहिँ पोजिसन रिड आउट गर्ने चाहिँ कोसिस रहन्छ। अलिकलाई चाहिँ 7 जोनको क्लोजिङ 30 सेकेन्ड्समा आउँछ, सो जोनको लागि अलिक बढी आत्तिन पर्ने चाहिँ। त्यहाँबाट यसको टिमको एडिट रहेको छ, एआईको टिम दिन सकिन्छ। काइन्ड अफ हिल एरियामा चाहिँ हाम्रो एड्रिकको अगेन्स्टमा मोली आएको थियो, बट एड्रिक अलिकलाई कम्प्लिटली जोन बाहिर जोनको लागि इन्टर गर्न पनि जोनको हेभी ड्यामेज फेस गरेको दिन सकिन्छ। बट अलिकलाई ब्रोकन वालको चाहिँ एउटा कभर बनेछ, स्पोर्ट गरिन्छ। एउटा कार्नेजको साइड निकै राम्रो डाउन निकालिन्छ। कार्नेज अन फायर यहाँबाट रहन सक्नु भएको छ। अहिलेकोलाई चाहिँ यो टिमले काइन्ड अफ सिमिलर गेम प्ले देखाउँदै लास्ट गेम 8 किल्स निकाल्नु भएको छ। यो गेममा नि काइन्ड अफ सेम गेम प्ले अरू सेम फेज चाहिँ मेन्टेन गरिरहेको छ। हाम्रो कुनजनलाई चाहिँ लुज गरेको छ, हकाईलाई डाउन निकालिन्छ। हकाईको आफ्नै मोलीको साथमा हकाई डाउन एन्ड ब्लेड त्यहाँ अगाडि बढिरहनु भएको छ। अनि चाहिँ एसबीको साइड लास्ट एउटा प्लेयर ब्लेड रहनु भएको छ। अब फाइट कन्ड रहेको छ तिनवटा टिमको बिचमा। कार्नेजको साइड स्पोर्ट गरिन्छ, कार्नेजको एउटा एक्सन बट ब्लेड आफूलाई चाहिँ अलिकति अलिकति जिकलको साथमा बचाउन सफल हुनु भएको थियो। बट ओके कार्नेजको साइड डाउन त निकालिएको थियो, ब्लेडलाई भने चाहिँ फिनिस अप निकालिएको थियो नि। बट एउटा निक्ने राम्रो M4 को साइड आउने चाहिँ कार्नेजलाई डाउन निकालिन्छ। अब यो फाइट कन्ड रहेको छ टिम नम्बर 3 भर्सेस टिम नम्बर 10 बिचमा। जाँदै टिम नम्बर 3 को साइड लास्ट एउटा प्लेयर रन भएपछि स्याभेज राईको साइडबाट स्पोर्ट गरिन्छ। एन्ड त्यहाँबाट चाहिँ फिनिस अप आएको छ। एन्ड यहाँबाट चिकन डिनर निकाल्न सफल भएको छ एआईको टिमले विथ द्याट 10 किल्स। एन्ड इज हाम्रो ओबीको लागि आएको थियो 11, EXT को लागि त्यहाँबाट 3 आएको थियो, SB को लागि एउटा खाता खोलेको थियो, P4B ले निकालेको थियो 2 किल्स, यसले निकालेको थियो त्यहाँबाट 3 किल्स, यस हाम्रो FFG ले 1 निकालेको छ, INSP ले निकालेको थियो त्यहाँबाट 4 किल्स, यस हाम्रो XTR ले निकालेको छ त्यहाँबाट 9, यस हाम्रो TGF ले निकालेको छ 2, WTM ले निकालेको छ 5, ओके बाई त 5 अर वाट द्याट्स 5 किल, ओके 5 किल निकालेको छ। इज आउटरले खाता खोलेको थियो नि, एकैको लागि 1 किल आएको छ। CGD को लागि एउटा 2 किल दिन सकिन्छ। इज हाम्रो LB को लागि 2 आएको छ, CAG लाई एउटा 3 किल्स निकालेको थियो, OFC को लागि 1 आएको थियो, इज हाम्रो BD को लागि एउटा 1 आएको थियो, हाम्रो NEPS को लागि एउटा खाता खोलेको थिएन। सो यहाँबाट हाम्रो दोस्रो गेम पनि सकिसकेको छ। डिले धेरै सेम छ बट म्याप ठुलो छ, इनिमी धेरै छ, ट्र्याकसँग ट्र्याक स्याक छ, अनि स्न्यापरको ग्लिच कि स्न्यापर त्यो रिलोड नगरी चेन्ज हान्न मिल्छ काइन्ड अफ त्यस्तै होइन। गुडी गेमिङ कम्युनिटीले FF को टुर्नामेन्ट अर्गनाइज गर्छ रे, अरे हो रे, लाइक पास्ट स्ट्रिमहरू हेर्दाखेरि त्यो फ्री फायरको टुर्नामेन्ट पनि भइरहेको थियो अरे। ओके यहाँबाट आजको हाम्रो दोस्रो गेम पनि सकिसकेको छ, लास्ट एउटा गेम रहनेछ विच इज गोइङ टु बी अर सानोको गेम रहनेछ। सानोको लिएर म एकछिनमा चाहिँ जोइन गर्ने नै छु। सो तबसम्म प्लिज लाइक आँदै गरौँ, सब्सक्राइब आँदै गरौँ गर्नु भएको छैन भने, एन्ड प्लिज मलाई नि गरेर सपोर्ट देखाउन सक्नुहुन्छ इज इन्फिक्स गेमिङ, त्यहाँबाट चाहिँ यसो गरेर चाहिँ मलाई सपोर्ट देखाउन सक्नुहुन्छ। इन्फिक्स गेमिङ टाइप गर्नु होला सर्च बटनमा, अनि त्यहाँबाट मेरो च्यानलमा नि सो चाहिँ गर्ने चाहिँ अलिकलाई चाहिँ यदि यो टुर्नामेन्टसम्म भाग लिनु भएको छैन भने चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, इज हाम्रो रजिस्ट्रेसन लिङ्क त्यहाँबाट राखिएको छ, रजिस्ट्रेस इजिली गर्न सक्नुहुन्छ। सिम्पल मेथडहरू रहेको छ अनि त्यहाँबाट पनि प्लिज रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। सो त्यही भन्दै चाहिँ अब चाहिँ हामी लास्ट गेम लिएर चाहिँ सिटिएनए जोइन गर्नेछौँ है त।
प्रश्न अड्के वेट है गाइस ओके सो यहाँ हामी आइसकेको छौँ आजको अन्तिम गेममा 17 टिम 67 प्लेयरको साथमा हामी जोइन भएको छ भने चाहिँ एउटा प्लेन पास स्टार्ट भएको छ ट्याङ्क ब्याङ्कको साइडतिरबाट हुन्छ अनि इन्डप हुन पुगेको छ लाका वेको साइडतिर काइन अफ डिसेन्टवाला प्लेन पास चाहिँ यहाँबाट बनेको देख्न पाइएको छ भने चाहिँ लेट्स सी कस्तोवाला गेम चाहिँ जानेछ भनेर ओके लेट्स सी कस्तोवाला गेम यहाँबाट जानेछ एज पर लास्ट गेम पनि निकै राम्रोसँग चाहिँ एआईको स्क्वाड चिकन डिनर निकालेको छ पहिलो गेम निकाले भिडीको टिमले लेट्स सी हाम्रो लास्ट गेम चाहिँ यहाँ कसले चिकन डिनर निकाल्ने चाहिँ अनि आजको लास्ट गेम यहाँबाट हात पार्नेछ ओके यहाँ दिन सकिन्छ हाम्रो पी फोर बीको टिम र एलबीको टिमको एउटा अर्लियर क्लास बन्न सक्ने सम्भावना रहेको छ लाइक अल्फाको साइडतिर भने चाहिँ हाम्रो जस्ट मेबी एसबी ओके एसबी र हाम्रो आइएनएसपीको स्क्वाड त्यहाँबाट लगेको छ र आफूलाई धकालेको छ हार्टिङको साइडतिर एआईको टिम कम्प्लिटली ट्याकमोको नियर बाई अनि एउटा बुट क्याम्प एरियामा चाहिँ बिडीको स्क्वाडको एक्सन रहेको छ बिडीको साइडबाट डाउन निकालिन्छ यसबाट चाहिँ एउटा प्लेयर लुज भएको छ बिडीको साइडबाट पूर्ण रूपलाई लुज गरेको छ भने चाहिँ अहिलेलाई चाहिँ एउटा बोन्जा भएदेखि सकिङ गोइङ फर द सर्ट यस यहाँ चाहिँ यो टिमले नि पहिलो गेम चाहिँ इम्प्रेस गरेको थियो अहिलेलाई चाहिँ एक किलो उठाएको छ यसको टिम चाहिँ अगेन्स्टमा देख्न पाइन्छ थ्री बी थ्रीको फाइट यहाँबाट रहनेछ अहिलेकोलाई चाहिँ बोन्जावा कम्प्लिटली यहाँ चाहिँ होल्ड गरेर बसिरहनु भएको छ भने चाहिँ अगेन्स्टमा रहेको छ हाम्रो टिम यहाँ ओके रोजनको साइड हाम्रो मिम्बोरलाई डाउन निकालिन्छ हाम्रो विशाललाई डाउन निकाल्छ रोजनको साइडबाट विथ द्याट वान बी टू गोइङ फर द सर्ट यहाँ ब्रोन्जाबाको साइडबाट सर्ट गएको थियो विथ द्याट युएमपी डाउन निकाल्ने कोसिसबाट स्टिल कनेक्सनमा आएको छैन बट यहाँ चाहिँ फर्दर मेबी एउटा पुस रहन सक्छ टिमको साइडबाट स्लोली अगाडि बढेको देख्न पाइएको छ भने चाहिँ लेट चाहिँ हाम्रो बिडीको टिमले चाहिँ यदि आज टप गर्नु छ भने चाहिँ आज पोइन्ट्स टेबलमा चाहिँ माथि धकाल्नु छ भने चाहिँ यहाँबाट अगाडिपट्टि बढेको देख्न पाइन्छ सो मेनली समीरपुर आइएम रेडी सरी है अब मलाई त्यस्तो बारेमा केही थाहा हुन्न म्यानेजमेन्टको बारेमा क्वारिजमा आएर भन्नु है है त्यहाँ क्वारिजहरू छ मोडहरूलाई गएर भन्नु अब म पनि मोड त छु तर म म्यानेजमेन्ट गर्दिनँ त्यहाँको चाहिँ म जस्ट अ कास्टर हो है त्यस्तो कुराहरू मलाई थाहा हुँदैन है आइएम रियली सरी ब्रदर यु क्यान गो एन्ड आस्क द मोडिएटर तर एडमिनहरूलाई गएर सोध्नु सक्नुहुन्छ है मलाई त्यसको बारेमा थाहा भएन यति ढिलो कतिमा स्टार्ट भनेको थियो र वेट लेट मी सी ओके 30 स्टार्ट भनेको थियो अलमोस्ट यहाँ 2 मिनट भएको छ भने चाहिँ अलमोस्ट टाइममै त स्टार्ट गरेको छ त अलमोस्ट टाइममै त स्टार्ट गरेको छ लाइक 2 मिनटको डिले छ फेरि तपाईँले 36 सुन्नुहुन्छ होइन अहिलेको लागि चाहिँ यहाँबाट देख्न पाइन्छ हाम्रो बिडीको टिम कम्प्लिटली यहाँबाट पार्ट निकाल्दै बुट क्याम्प एरियामा नियर बाई रहेको छ हाम्रो यसको टिम यसको साइडबाट त्यहाँबाट हाम्रो गेन्जीलाई लुज गरेर नासोसलाई दिन सकिन्छ यस हाम्रो छेत्री र रोजितको साथमा टिमलाई देख्न पाइएको छ नियर बाई रहेको छ टिम नम्बर 19 टिम नम्बर 19 अगस्तमा चाहिँ यो टिमको यहाँबाट क्ल्यास रहनेछ अनि चाहिँ लेट चाहिँ टिम नम्बर 19 चाहिँ फाटे कसरी चाहिँ आफ्नो साइडतिर जिकाउनेछ र आफ्नो साइडतिर चाहिँ निकाल्नेछ यस बिडीको टिमको लागि चाहिँ पहिलो गेम निकै राम्रो गयो दोस्रो गेम काइन अफ अलिकति चोक भएको थियो भने चाहिँ मेबी यो गेममा चाहिँ अलि आफ्नो साइडबाट बेटर गर्न ट्राई गर्न सक्छ यदि आफूलाई चाहिँ दुइटा गेम मेबी पहिलो गेममा अलमोस्ट आएको थियो 23 एराउन्ड चाहिँ एन्ड यो गेममा अलमोस्ट 20 तान्न सक्यो भने चाहिँ यो टिमले चाहिँ डाइरेक्टली टेबल टप गर्न सक्ने सम्भावना त्यहाँबाट रहेको छ हाम्रो अर्को स्क्वाड मेबी हाम्रो जुनमा चाहिँ हाम्रो कार्नेज ब्रो हुनुहुन्छ ओके त्यो टिमले निकै इम्प्रेस गरेको थियो सो लेट चाहिँ कुन टिम एक्ज्याक्टली है ओके द्याट वाज ओके लेट मी सी बाई द ओके द्याट्स टिम नम्बर 3 ओबीको स्क्वाडले निकै नै इम्प्रेस गरेको छ यस ब्याक टु ब्याक निकै राम्रो गेम खेलेको थियो नि ओके रोहितको साइडबाट ओके रोहितको साइडबाट सर्ट्स गएको थियो विथ द्याट थम्सन भने चाहिँ बट कनेक्सनमा त्यहाँबाट आएको थिएन उल्टे सर्ट फेस गर्दै टिम नम्बर 19 साइडबाट ल हाम्रो लुसिफर राउन्ड निकालेको छ अनि त्यो फिनिसअपको लागि मेबी कोसिस गर्न सकिन्छ छेत्रीलाई डाउन निकालिएको छ सो यहाँबाट चाहिँ अलिकति अप्ठ्यारो बन्न सक्छ टिम नम्बर 19 अरू टिम नम्बर 20 किनभने दुइटै टिमको साइडबाट एउटा फाइट रहेको थियो बाहिर राम्रो नासोसलाई डाउन निकाल्नेछ अब लास्ट एउटा प्लेयर यहाँबाट रहनु भएको छ रोजित त थम्सन भइङ पर्छ सर्ट एउटा निकै राम्रो हिपाएर आउनेछ पुस्को लागि अगाडि पर्थे यस सरकारको साइड एउटा नेट पिन भएको थियो बट आफूलाई अगाडिपट्टि धकाल्न सबै क्युबी जेट देखिरहेको छ हातमा 1v1 फाइटर आउनेछ एन्ड ओके सरकारको साइड निकै राम्रो ड्रप सट एउटा राम्रो हिपाएर आउनेछ एन्ड त्यहाँबाट चाहिँ इजिली डाउन निकाल्नेछ हाम्रो सरकारको साइडबाट यहाँबाट हाम्रो बिडीको टिमको लागि चाहिँ 4 kills आएको छ राम्रो गेम चाहिँ मेबी टिमले निकाल्न ट्राई गर्न सक्छ सो
वी हेभ स्टिल 15 टिम्स 54 प्लेयरको साथमा सरकार विथ द्याट स्मोक मेबी कभर दिन ट्राई गर्न सक्नुहुन्छ. अब पहिलो जोनले त्यहाँ अलमोस्ट हाफ अफ द वे चाहिँ कभर अप गरेको देख्न पाइएको छ नि. अलमोस्ट तिनवटा स्क्वाडको अलरेडी गेमबाट चाहिँ एक्जिट भइसकेको छ. हामीले चाहिँ एउटा मात्रै फाइट कभर अप गर्न सकेको छ. टिम नम्बर टूको एरिया टिममा दिन सकिन्छ. अभिषेक रहनु भएको छ. ओके अभिषेकको साथमा चाहिँ हाट दिइसकिन्छ. टिम नम्बर टू अगाडिपट्टि बढिरहेको छ. चाहिँ लास्ट दुईवटा गेममा चाहिँ यो टिम मिसिङ रहेको थियो. अहिले आएर जोइन गर्नुभएको छ. सो अहिले चाहिँ यो टिमले चाहिँ यहाँबाट कसरी फाइट निकाल्नेछ. सो अहिलेको लागि टिम चाहिँ पाइनानको एरिया छोडेर चाहिँ अगाडिपट्टि बढेको देख्न पाइएको छ भने चाहिँ अहिलेको लागि चाहिँ टिम पनि हाट स्लोली अगाडिपट्टि बढ्दैछ. यो टिमको मेबी एउटा राम्रो गेम जान सक्छ. नेक्स्ट पास डेजको कुरा गर्ने नि यो टिमले चाहिँ डे वानमा चाहिँ अलिक बढी नै राम्रो गेम देखाएको थियो नि. अहिलेको लागि चाहिँ मेबी एउटा राम्रो गेम देखाउन सक्ने आश्चर्य रहेको छ. यो टिम पनि एउटा मेबी फाइनलको साइड चाहिँ हिलको एरियातिर अरूले चाहिँ कतातिर धकाल्छ आफूलाई भन्ने कुरा बनाउन सक्छ. बट अहिलेको लागि एउटा दिनसँग हाम्रो एआईको टिम लास्ट गेम चिकन हानेको थियो. यो गेम पनि मेबी एउटा बेटर रिजल्ट चाहिँ निकाल्न ट्राई गर्न सक्छ. हकाइरहेको छ. हाम्रो साइनो रहनु भएको छ. स्याभेज राई र साइनस हाम्रो साइनको साथमा टिम खेलिरहेको छ नि. ब्रो अब अलिकति मिस्टेक भएछ तिम्रो साइडबाट. भुल्दै त्यस्तो नरण केही छैन. तिम्रो टिम पी फोर बी होइन. पी फोर बीले हान्छ. पी फोर बी नै होला तिम्रो टिम जहाँसम्म लाग्छ. टिम जोइन गरेको रहेछ त चमेरो. ब्रो चमेरो होइन चमेरो नि रहेछ. फेरि त्यहाँ फेरि चमेरो नि रहेछ. यहाँपट्टि चमेरो छ. चमेरो न हो कि अब कुन टिम हो ब्रो तिमी एक्ज्याक्टली थाहा भएन. अब थ्री मेनमा भएको छ एउटा टिम भनेको. खोइ थाहा भएन ब्रो के भएको. अब तिम्रोलाई एक मिनट कुद्यो भने त मेबी सबैले फेरि अर्को टिमलाई दुई मिनट कुद्यो भने त त्यस्तै हो नि त. त्यही भएर टाइममा स्टार्ट गरेपछि पुरै खत्तम. सो यहाँबाट चाहिँ हाम्रो एआईको टिम देख्न सकिन्छ. अहिलेलाई चाहिँ आफ्नो लुट ग्यादर गर्दै इट्स काइन्ड अफ सबै टिम चाहिँ रोटेसन निकालिरहेको छ. मेबी क्लास चाहिँ मेबी त्यहाँ हाम्रो बिडी र एक्सटिआरको बिचमा देख्न पाइन सक्ने सम्भावना त्यहाँ रहेको छ. जोनको एउटा कम्प्लिटली नर्दर्न साइडतिर चाहिँ अलिक बढी नै एउटा हार्डसिप आएको छ. काइन्ड अफ हार्डसिप भन्न पर्छ किनभने म्याक्सिमम् टिम्स स्टिल जोन बाहिर देखिरहेको छ. क्याम्पोङको साइड सिएजीको काइन्ड अफ लेट रोटेसन स्टिल जोन बाहिर टिमलाई देख्न सकिन्छ नि. सिटुडीको टिम अहिलेको लागि काइन्ड अफ ब्लु जोनबाट चाहिँ अगाडिपट्टि आइसकेको छ. सो अहिलेको लागि चाहिँ एआईको टिम देख्न पाइएको छ. कम्प्लिटली यहाँबाट चाहिँ हिल्सको साइडतिर देख्न पाइएको छ. इट्स नियर बाई टिम नम्बर. ओके नियर बाई टिम नम्बर रहेको छ हाम्रो 17. इज वी हेभ ओबी स्क्वाड. ओके ओबीको स्क्वाड पनि त्यहाँबाट देख्न पाइएको छ. यस सर्ट्सको लागि चाहिँ मेबी ट्राई गर्छु. मेबी ओबी भनेको जहाँसम्म चाहिँ ओरेन्ज बल अर वाट जहाँसम्म चाहिँ ओरेन्ज बलै रहनु भएको छ. ओबी भनेको चाहिँ लेट मी सी है यदि आम नट रङ ओबी भनेको चाहिँ ओरेन्ज बल हुनसक्छ. किनभने त्यो चाहिँ मैले त्यो त्यही धेरैचोटि देखेको छु होइन. ओरेन्ज बल मेबी जहाँसम्म लाग्छ रजिस्ट्रेसन इयर मेरम जहाँसम्म लाग्छ ओरेन्ज बल अर वाट. ओके नभन्दै ओरेन्ज बलै रहेछ ल. ओके ओरेन्ज बल मैले धेरैचोटि देखेको छु. यस मेरो पहिला अर्गनाइज गरेको टुर्नामेन्टमा नि खेल्नुहुन्थ्यो. सो अहिलेको लागि चाहिँ यहाँ देख्न सकिन्छ. सर्ट्सको लागि चाहिँ मेरो जहाँ ट्राई गरिन्छ होला. यस स्याभेज भाइ देखिरहेको छु. अगाडिपट्टि सर्ट्स निकाल्ने कोसिस एआईलाई पनि देखिरहेको छु. अगाडिपट्टिको साइडमा इज यहाँ चाहिँ एआईको टिमको मेबी टिममा थ्रीको अगेन्स्ट फाइट रहनु छ. ओरेन्ज बलले लास्ट कपल अफ गेम्समा चाहिँ लाइक दुइटा गेममा चाहिँ निकै नै राम्रोसँग चाहिँ किल्सहरू निकालेको थियो नि. मेबी यो गेममा नि एउटा आफ्नो साइडबाट बेस दिन ट्राई गर्न सक्छ. अहिलेको लागि देख्छ कुन जन त्यहाँबाट सर्ट्स फेस गर्नुभएको छ. कार्नेज काइन्डमा म्यान अफ द म्याचै रहनु भएको छ. काइन्डमा एमभिपी मोस्ट भ्यालुएबल प्लेयर रहनु भएको छ. अहिलेको लाइन देखिन्छ निकै राम्रो सर्ट्स निकाल्नु भएको थियो. बडके एउटा ब्याक स्टेप काइन्ड अफ आउनेछ एन्ड त्यहाँ चाहिँ डाउन निकालिन्छ कार्नेजलाई हाम्रो. ओके कार्नेज डाउन निकालिएको थियो हाम्रो. ओके लेट्स सी कार्नेज बाइ द वे के डाउन निकालिन्छ कुन टिमको साइडबाट भने चाहिँ मैले अलिक कन्फ्युज रह्यो किनभने किल फिट चाहिँ आजकल निकै नै लेट रोड लाइक लेट लोड चाहिँ हुन्छ होइन. त्यो एउटा कार्नेज रिभाइभ दिन उहाँको टिममेट आएर आइसक्नु भएको छ. कार्नेज एउटा इजिली रिभाइभ दिनेछ भने चाहिँ हाम्रो एआईको टिम पनि त्यहाँबाट चाहिँ एक्सन आएको देख्न सकिन्छ. गोइङ फर द सर्ट एक्सटिआरको अगेन्स्टमा सर्ट गएको थियो. बडके काइन्ड अफ ऱ्यान्डम फायर भन्न मिल्छ. ऱ्यान्डम फायर रहेको थियो बट स्टिल कनेक्सनमा आएको छ नि. मेबी एउटा सर्ट्स निकाल्ने कोसी टिममा थ्रीको टिम नियर बाई देखिरहेको छ. यस अलिकलाई चाहिँ हकाइलाई लुज गरेको छ टिमको. काइन्ड अफ हिल एरियाको चाहिँ एउटा हाई ग्राउन्डको एडभान्टेज चाहिँ टिमले निकालिरहेको छ नि. हाम्रो सेकेन्ड जङ्गको स्ट्रिङ पनि त्यहाँबाट आइसकेको छ. अलमोस्ट हाफ अफ द वे पनि कभर अप गरिसकेको छ. अहिलेको लागि यो टिमले भने चाहिँ किल्स निकालेको थिएन. लास्ट गेम चिकन निकालेको थियो. यो गेम काइन्ड अफ एउटा चोक भएको छ भने चाहिँ लेट्स अहिलेको लागि चाहिँ कसरी निकाल्नेछ.
यहाँ टीम नंबर टेन कम्प्लिटली हिल चार तीर एज नियर बाई रहेको छ हाम्रो साइन. यसरी हाम्रो सैवेज राई देखिरहेको छ. सैवेज राई मैले सुरुमा लोटिस गर्दा सैवेज दाई भनिरहेको थिएँ, बट द्याट सैवेज राई है. पहिलो गेममा चाहिँ मैले दाई दिँदै थिएँ, बट अलिकति राई रहेछ. ओके, सैवेज राईलाई देखिरहेको छ. यसअलिक चाहिँ हिल साइडमा टिम रहेको छ नि. ओबीको स्क्वाडले त्यहाँबाट किल्स निकाल्न असफल भएको थियो, नक निकालिएको थियो कार्नेजको सबबाट हाम्रो साइनलाई. भने चाहिँ मेबी त्यहाँबाट चाहिँ फिनिस अप चाहिँ निकाल्न सक्नुहुन्छ. सो मेबी एउटा फिनिस अप पनि आउन सक्छ साइनको त्यहाँबाट लुज रहने चाहिँ. त्यहाँबाट चाहिँ पहिलो किल पनि ओबीको स्क्वाडले निकालिसकेको छ. यसो अब हाम्रो एस फर अबको काम थर्ड जोन बन्ने पनि बेला भइसकेको छ. लेट चाहिँ थर्ड जोन चाहिँ कतातिर बन्छ, कस्तो बेला सिफ्ट निकाल्छ, कस्तो बेला टिम्सहरूलाई चाहिँ रोटेसन निकाल्न पर्नेछ. यस लाइक लक फ्याक्टर चाहिँ बढी नै रहने गर्छ सानोको एरियामा चाहिँ. मेबी जहाँसम्म चाहिँ हार्टिन हिललाई मेबी कभर अप चाहिँ हार्टिन हिललाई लिएर बन्न सक्छ. रुन्सको साइडतिर जाने सक्ने चान्स त्यहाँ पनि एउटा हाई रहेको छ. के नभन्दै हार्टिन हिललाई बढी नै कभर अप लिएको छ. यसबाट अब यो जोन चाहिँ काइन्ड अफ लाइक मलाई जहाँसम्म लाग्छ किन भन्दाखेरि चाहिँ अलिकति लो रिच लिएर बन्न सक्छ रहेको छ यो कम्पाउन्ड. एक्ज्याक्टली यु क्यान सी लाइक यो कम्पाउन्डतिर बन्न सक्छ. एक्सटिआरको टिमलाई नियर बाई दिइरहेको छ. अझ त्यो कम्पाउन्डतिर मुभ गर्दै मेबी कुनै डिफिकल्टी नरहला. बिच बिकज काइनरबाट प्योर हार्ड सिफलसम्म देख्न पाइएको छैन जोनमा भने चाहिँ. सो मेबी त्यहाँबाट चाहिँ एउटा हार्ड सिफ्ट चाहिँ अबको टाइममा चाहिँ आउन सक्छ. सो लेडसी अहिलेलाई चाहिँ ओबीको स्क्वाड देखिरहेको छ. यसपरि यो टिमको लागि एक किल आएको थियो. नियर बाई हाम्रो एआईको स्क्वाडलाई स्पोर्ट गर्ने ट्राई यो टिमको चारबाट रहने चाहिँ. एक किल निकालेको छ निकै राम्रो सुरुवात यो टिमले निकालेको छ. ब्याक टु ब्याक हेसट्याग टू भएको छ. हेसट्याग फर्स्ट गेममा हेसट्याग थ्री, सेकेन्ड गेममा हेसट्याग टू इफ आइ एम नट रङ है. बट काइन्ड अफ सेम निकै राम्रो गेम निकाले. फर्स्ट गेममा लाइक 17 किल्स, वान अफ द म्यासिभ किल्स निकालेको थियो टिमले भने चाहिँ. अहिलेको लागि चाहिँ यहाँबाट ओबीको टिम हाम्रो एआईको सैवेज राईलाई कम्प्लिटली एक्सपोज देखिरहेको थियो. बट ओके, सर्ट त्यहाँबाट मिस भएको छ. विन इनको साइडबाट चाहिँ एउटा सर्ट्स त्यहाँबाट मिस भएको छ भने चाहिँ सर्ट्सको लागि चाहिँ मेबी जान ट्राई गर्नु छ. अहिलेको लागि हार्टिन हिल कम्प्लिटली क्याप्चर गरेको छ भने चाहिँ हाम्रो इन्फाइनाइट स्प्रिडको टिमलाई दिन सकिन्छ. यस टिम नम्बर टूको इन्ट्री रहेको छ. टिम नम्बर टूको प्लेयर्सहरू काइन्ड अफ क्लोज बाई देख्न सकिन्छ भने चाहिँ सयन त्यहाँबाट बढिसक्नु भएको छ. एली पन्ध्र स्लोली अगाडिपट्टि बढेको आफ्नो टिममेटलाई कभर दिने कोसिस. टिम नम्बर 17 अहिलेको लागि चाहिँ काइन्ड अफ स्प्लिट वेमा चाहिँ मिबी एउटा हाम्रो नेत्रको साइडबाट स्पोर्ट गरिएको भए चाहिँ बेटर हुन्थ्यो. बट अहिलेको लागि चाहिँ कम्प्लिटली आफ्नो फायर गर्नेपट्टि निकाल्नु भएको छ. अहिलेसम्म सर्ट निकाल्नु भएको छैन. मेबी अलिकति लाइक अझसम्म फाइन आउट पनि गर्नुभएको छैन कि. बट अर्को नेत्र अलिकतिलाई चाहिँ कम्प्लिटली यहाँ चाहिँ आफूलाई प्रोन गरेर चाहिँ कभर बनाइरहनु भएको छ. आफ्नो टिमको नियर बाई गरेर चाहिँ टिम नम्बर टूको अगेन्स्टबाट फाइट देखाउन पर्ने छ र फाइट चाहिँ निकाल्न पर्ने हुन्छ. अहिलेको लागि चाहिँ अगाडिपट्टि बढ्थ्यो. यस अलिकति चाहिँ स्लोली टिम्सहरू चाहिँ अगाडिपट्टि बढिसकेको छ. यस त्यहाँ हाम्रो डाउन पनि निकालिएको छ. यसरी टिमले पनि निकाल्न हाम्रो सुरुवात क्रिएट गरेको छ. 5 किल्स टिमको लागेको छ. यसले 45 प्लेयर्स 14 टिमको साथमा देख्न पाइएको छ गेममा. अनि चाहिँ थर्ड जोनको त्यहाँबाट स्ट्रिङ चाहिँ अलमोस्ट हाफ अफ द वे चाहिँ लिइसकेको छ. सो यहाँबाट चाहिँ अलमोस्ट गेमले नि 13 मिनट्स कभर अप गरिसकेको छ. अनि चाहिँ स्टिल 7 मिनट्स चाहिँ रहेको छ गेमको इन्डिङको लागि चाहिँ. अरू स्टिल 20 मिनट्स हामीले देखिरहेको छ. 20 मिनट्समा चाहिँ हाम्रो गेम सकिने थियो भने चाहिँ अहिलेको लागि काइन्ड अफ सेम सिनारियो चाहिँ देख्न पाइएको छ. सुँगुरको सेकुवा अरे. थ्याङ्क यू सो मच एसटी राणा फर द्याट लभली कमेन्ट. बट अहिलेको लागि टिम नम्बर 17 देखिरहेको छ. टिम नम्बर टूको अगेन्स्टमा एउटा प्रोफिट फोको एउटा इन्टेन्स पार्ट एउटा अभिषेकको साइडबाट डाउन निकाल्ने चाहिँ इजिली हार्ने तरलाई भने चाहिँ त्यहाँबाट हामीले इन्फिनिट को टिम दिन सकिन्छ. एउटा सयनलाई स्पोर्ट गरेको थियो. एलीको साइडबाट डाउन निकालिन्छ. एउटा हाम्रो जावालाई फिनिस अप निकाल्ने कोसी त्यहाँबाट रहन चाहिँ एरिया पनि डाउन निकालिन्छ. 1v2 आएको चाहिँ जब लास्टवटा प्लेयर हाँडेर हाम्रो सोलाई दिन सकिन्छ. अनि त्यहाँबाट चाहिँ टिम नम्बर टूको अल अफ सडन चाहिँ इलिभेसन रहेको छ. यस भएर टिम नम्बर 17 निकालेको छ. अर हाम्रो सोकको साइडबाट चाहिँ निकै राम्रो सर्ट्स गएको छ. 1v1 फाइट निकै राम्रोसँग ह्यान्डल गर्नुभयो. 8 किल्स यो टिमले निकालेको छ. 4 किल्स अगाडि इनिसियल फाइटमा निकाल्यो. अहिले टिम नम्बर 2 को अगेन्स्टमा निकाल्यो भने चाहिँ काइन्ड अफ अल ओभर सडन पुस रहेको थियो. मैले के बोलम के भनम पनि भएको थिएन. के बाइक ब्याक टु ब्याक लाइक अभिषेकको साइडबाट 2 डाउन निकालिएको थियो. बट यहाँबाट यो 2 प्लेयर चाहिँ कटाएर त्यहाँबाट चाहिँ हाम्रो सोले चाहिँ निकै राम्रो फाइट निकाल्यो. अन्त इजिली डाउन फिस पनि त्यहाँबाट आएको थियो. अलिकति जावा दिन सकिन्छ. यो टिमले चाहिँ निकै राम्रो होल्डिङ गरेको छ. अनि मैले भनेको थिएँ कि तलतिर मुभ हुन्छ जोन भनेर. अनि काइन्ड अफ सेम सिनारियो चाहिँ यहाँबाट बनेको छ. अझ मैले भनेको एउटा हार्डसिप आएको छ. एउटा
प्रपर हार्डसिप आएको छैन भने चाहिँ आज प्रपरली एउटा हार्डसिप आएको देख्न पाएको छ जुन कम्प्लिटली हाटिनिन छोडेर चाहिँ अगाडिपट्टि ग्राउन्ड एरियामा परेको थियो अनि मैले भन्ने थिएँ यो कम्पाउन्डतिर अझ स्टिल चान्स रहेको छ टिम्सहरूले गर्दा त्यो कम्पाउन्ड होल्ड गरेर मेबी कुनै फरक नपर्ला किनभने जोन पर्ने भनेको काइन्ड अफ अली ओपन एरियामै हो कम्पाउन्ड लिएर बन्दैन कम्पाउन्ड टु कम्पाउन्ड फाइट हामीले सानोमा लास्ट जोनमा देखिएको छैन सो मेबी पऱ्यो भने चाहिँ चमत्कार हुन्छ बट पऱ्यो पर्छ कि पर्दैन भन्ने कुरा भन्छ बट विकेन्सी एआईको साइडबाट लास्ट प्लेयर स्याभेज रहिरहनु भएको छ 17 स्पर्ट गर्ने कोसिस त्यहाँबाट रहेको छ भने चाहिँ लेट्स सी यहाँबाट चाहिँ यो पार्ट चाहिँ कसरी जान्छ अलिकति स्याभेज राई कम्प्लिटली स्पर्ट गर्ने कोसिस त्यहाँबाट रहनेछ यस टिम 17 त्यहाँ साइडबाट चाहिँ 4 प्लेयर सर्भाइभिङ गरिरहनु भएको छ सर्भाइभ गरिरहनु भएको छ टिम 17 कम्प्लिटली नम्बर बचाएर राखेको छ किल्स निकालेको छ हाम्रो ओबीको टिम पनि नियर बाई रहेको छ यस फ्यान्टमबाट हाम्रो कुनजना लुज गरेको छ डोरेमोनको साइडबाट लुसिफर डाउन निकालिन्छ यहाँबाट काइन्ड अफ अलि बिडीको टिम पनि फाइट आएको थियो लुसिफर एउटा लुज गरेछ डोरेमोनको एउटा किल्स सेकोर हुनेछ यहाँबाट टिम नम्बर 19 अहिलेको लागि डुओमा कन्भर्ट रहेको देख्न पाइन्छ टिम नम्बर 22 अलिक नियर बाईको एरियामा लुसिफर देखिरहेको छ सर्ट्सले जान ट्राई गर्न सक्नुहुन्छ यहाँबाट डाउन आउनेछ जिडब्ल्युपीको टिमको साइडबाट यसबाट लुसिफर डाउन निकाल्छ रोप त्यहाँबाट अगाडिपट्टि बन्दा पनि जोनको बाहिर अबको यदि जोनले चाहिँ यदि हाम्रो फिफ्थ जोन यहाँबाट बन्यो भने चाहिँ निकै नै राम्रो लाइक निकै राम्रो भन्दा नि निकै राम्रो फाइट पनि देख्न पाइन्छ अभियसली बट एउटा डेढ जोन पनि त्यहाँबाट स्टार्ट हुन्छ बट यहाँबाट सर्ट्स आएको छ रोपको अगेन्स्टमा सरकारको साइडबाट भने चाहिँ त्यहाँबाट हाम्रो ओके मोक अगाडिपट गरेको थियो मङको साइडबाट त्यहाँ स्पोर्ट गरिन्छ सरकारलाई डाउन निकाल्छ मङको साइडबाट निकै राम्रो डाउन जोनकोलाई जानु पर्ने छ यस मङकोलाई त्यहाँबाट हाम्रो किलुलाई र रोपलाई चाहिँ अगाडिपट्टि बढ्न पर्ने छ गुगललाई लुज गरेको छ काइन्ड अफ यहाँबाट चाहिँ थ्री मेनको साथमा टिमले आफ्नो फाइट कन्टिन्यू गरिरहेको छ काइन्ड अफ एजबाट चाहिँ जोनमा इन्टर गर्ने प्रयास रहने चाहिँ 12 टिम स्टिल 32 प्लेयरको साथमा गेममा देख्न पाइएको छ नि त्यो अहिलेको लागि सिएजीको टिम यहाँबाट स्लोली अगाडि बढ्यो बढ्दै तपाईँलाई थाहा छ नि हाम्रो सिएजी भनेको चाहिँ पिएमसिओ टिम रहेको छ सिनेमा आर्ट गेमिङ सो त्यहाँबाट चाहिँ मेबी सिएजी काइन्ड अफ सेम हो जिडब्ल्युबी भनेको गोर्खा विथ प्यान वान अफ द ओल्डेस्ट टिम अफ नेपाल भन्न मिल्छ तपाईँहरूले चाहिँ सो अहिलेको लागि जिडब्ल्युपीको टिम बट दिस इज नट लाइक दिस इज नट अ मेन लाइन अफ बाई द वे होइन बट सिएजीको टिम वान अफ द ओल्डेस्ट टिम भन्न मिल्छ सिडब्ल्यू भन्दा सिएजी सिएजीले स्पोन्सर गरेको जिडब्ल्युपी वान अफ द ओल्डेस्ट टिम भयो सिएजीले स्पोन्सर गरेको थियो पिएमसी पुगेपछि चाहिँ सो काइन्ड अफ निकै नै राम्रो गेम एउटा जिडब्ल्युपीको सिएजीको टा टिमबाट देख्न पाइन्छ यसबाट हाम्रो हटी लडाउने गर्छ जोन भनेको थिएँ मैले चाहिँ अलिकति के काइन्ड अफ अलि लाइक काइन्ड अफ हार्ड चाहिँ ब्याक टु ब्याक आएको छ मैले भनेको थिएँ ओपन एरियामा पर्छ सो काइन्ड अफ अलि ओपन एरियामै पर्न सक्ने चान्सेस त्यहाँबाट रहेको छ यस एकको टिम देखिरहेको छु यहाँबाट ओके अमित हुनुहुन्छ इन्सेन्स र नागाटाको साथमा यस म्याडामेक्सले लुज गर्छ ब्याकलाइट एक्सपोर्ट गरिन्छ यसले डाउन निकाल्छ फिनिस अप त्यहाँबाट आउनेछ यस सिटुडीको त्यहाँबाट चाहिँ एउटा अर्को एउटा क्ल्याजुअल टिम भनिन्छ ओके भाइ त के मङको साइडबाट फिनिस अप निकालिन्छ अनि एकताको 909 फिनिस अप निकालिन्छ किल काइन्ड अफ चोरी भएको छ अनि ओके उहाँको साइडबाट साथी पनि देखिरहेको छ अलिकति स्विमिङ खेलिरहनु भएको छ सो छोटो साथी पनि रहनु भएको छ बट यहाँबाट चाहिँ मेबी अब एकको टिमको साइडबाट नि अर्को एउटा क्याजुअल टिम बन्न सक्नेछ यस त्यहाँबाट चाहिँ लुज आउट भएको छ हाम्रो एकको एउटा प्लेयर यस त्यहाँबाट उहाँको साथी पनि लुज आउट भइसक्नु भएको छ अहिले चाहिँ ओबीको टिम काइन्ड अफ एज होल्ड गरेर बसिरहेको छ एकको साइडमा नाकाटा र इन्सेन्ट कम्प्लिटली रकको पछाडि अरू एउटा पानीको साइडतिर देख्न पाइएको छ भने चाहिँ यहाँबाट स्लोली अगाडिपट्टि मुभ हुन पनि छ प्यान्थर त्यहाँबाट के फल ड्यामेज साथमा डाउन यस फिनिस अप पनि त्यहाँबाट इन्स्टेन्टली लिनु भएको छ यस टिजिएफको त्यहाँबाट एक्जिट रहनेछ गेमबाट भने चाहिँ हाम्रो आइएन एसपीको टिम देखिरहेको छु कट्टा डाउन अर्कै हाम्रो 16 प्लेयर हुनुहुन्छ सो कम्प्लिट हिल साइडतिर त्यहाँबाट फल गर्ने कोसिस रहेको थियो इजिली डाउन हुन सक्ने सम्भावना मैले भनेको थिएँ अघि नै कि यो हाम्रो इन्फाइनेट स्प्रिटको टिमलाई चाहिँ जसरी यो हिल छोडेर चाहिँ अगाडिपट्टि बढ्न पर्ने हुन्थ्यो भने चाहिँ काइन्ड अफ सेम सिनारी यहाँबाट देख्न पाइएको छ यो टिमले यहाँ फर्दर मुभ गर्नपर्ने हुन्छ सो यहाँबाट चाहिँ अलिकति अप्ठ्यारो टिमको लागि चाहिँ त्यहाँबाट बन्न सक्छ भन्ने चाहिँ मैले सुरुमै भनेको थिएँ एन्ड नाइन किल्स निकाले थिएँ काइन्ड अफ एउटा 7 पोजिसनमा एक्जिट रहने थियो एन्ड एउटा यो टिमको एक्जिट अर्को इगोको साइड विकेन्सी हाम्रो पारा बोइला देखिसकिन्छ पारा बोइला आसबाट प्लेयर ओके मैले इगोको टिमलाई धेरै ठाउँमा चाहिँ खेलेको देखिरहेको छ पारा बोइला पनि खेलेको देखिरहेको छ भने चाहिँ मेबी अलिकति एक्सपिरियन्स भन्न मिल्छ सो एक्सपिरियन्सबाट खेल यहाँबाट देखिसकिन्छ मैले भने चाहिँ जुन कम्प्लिटली ओपन एरियामा त्यहाँबाट पछि त्यहाँबाट हाम्रो पोपोला डाउन निकालिन्छ हाम्रो ओबीको टिमको साइडबाट चाहिँ ओबीको टिम अहिलेको लागि एउटा एक्जिसन निकाल्दै हाम्रो सिएजीको टिममा देख्न पाइएको छ यस टिममा 18 साइड एउटा प्लेयर डाउन त्यहाँबाट स्मोकको कभर बनाइएको छ अहिले ओपन एरियामा जोन मङ्कलाई एउटा फिनिस अप निकाल्ने कोसिस रहन सक्छ यस उहाँको टिममेटको साइड कभर दिने कोसिस पनि त्यहाँबाट एउटा अलिकति हदसम्म चाहिँ जारी रहेको छ मङ्कको साइडबाट त्यहाँबाट ब्याक टु ब्याक थ्रो भएको कोसिस मङ्क मेबी यहाँबाट नेटको लागि जान ट्राई गर्न सक्छ अरू त्यहाँबाट स्मोक कभर रहेको छ ब्याक टु ब्याक थ्रो बेला यहाँबाट जानेछ अब कतिवटा स्मोक छ कति बेलासम्म स्मोक हुन्छ त्यति बेलासम्म उहाँको एउटा टिकाउ रहनेछ गेममा भने चाहिँ एक्सटिआर
टिम बताना पुछ आएको त लेट्स यान कसरी कमेन्ट गर्छ मङ टाडा अगर फ्री पर्दै मेबी नेटको ट्राई गर्छ चाहिँ हाम्रो पोपो टाडा डाउन देखिरहेको छ अ टिम नम्बर 8 अहिलेको लागि त 3 मङको साथमा मङ टाडा अगर फ्री पर्दै मङको अगर फ्री नेट कनेक्सन आउने छ इकोको यहाँ पारा बोइ देखिरहेको छ कम्प्लिटली अलि ओपन एरियामा शॉट्स मेबी वहाको साइडमा आउन सक्छ नेड आएको छ पारा बोइलाई त्यहाँबाट चाहिँ पारा बोइले एक्सपोज रहन सक्ने स्लोली अगर फ्री पर्दै ओबीको टिम साइडबाट दुईटा प्लेयर टप 5 मा गेम कन्भर्ट कार्नेज साइड सेभेज वाले फिनिश अप निकालिन्छ ए आएको टाडा मङलाई स्पोट गरेको त मङ निकै कम एचपीको साथमा बट निकै राम्रो रिफ्लेक्स आउने छ इजीली डाउन फिनिश निकालिन्छ एन्ड इको टिमको एक्जिट रहने छ टप 4 मा गेम यहाँ कन्भर्ट नागटो त्यहाँ अगर बढ्दै एज एकेको टिम पनि त्यहाँ लास्ट सोलो गएको साथमा कन्भर्ट भइसकेको छ नि जोन कम्प्लिटली ओपनमा ओबीको टिमको लागि चाहिँ मेबी दिस कुड बी अ लक्की गेम अर लक्की चिकन डिनर कम्प्लिटली ओपनमा जोन परेको छ स्मोकको म्याक्सिमम युटिलाइज गर्न पर्ने हुन्छ यसो मङको साइड त्यहाँ साइन डाउन निकालिन्छ अहिलेको लागि लास्ट एउटा प्लेयर त्यहाँ रहनु भएको छ मङको त्यहाँ पुस रहने छ काले स्पोर्ट गर्ने कोची काले लास्ट एउटा प्लेयर रहनु भएको छ काले अगेन्स्टमा कसरी पार्टी निकाल्छ एन्ड काले ओपीलाई इजिली फिनिस अप निकाल्छ अनि यहाँबाट चाहिँ हाम्रो सिएचजीको टिमले आफ्नो साइडमा त्यो 9 किल्स निकाल्छ नम्बर एडभान्टेज बोकेर बसेको टिम मेबी यहाँबाट चिकन लिएर निकाल्छ कि निकाल्दैन एज टिमलाई जोनको लागि पनि अगाडिपट्टि बढ्न पर्ने छ त्यहाँबाट इन्सेनलाई दिएर चाहिँ कम्प्लिटली जोन बाहिर आफूले हिल गर्ने कोसिस एज ए क्यामेरा एम4को साथमा देखिरहेको छु भने चाहिँ त्यहाँबाट हाम्रो ओबीको टिम पनि अगाडिपट्टि साइडमा देखिरहेको छ स्लोली अगाडिपट्टि बढ्ने कोसिस यहाँबाट चाहिँ रहनेछ एज एकेको टिम कम्प्लिटली ओपन अगाडिपट्टि त्यहाँबाट मेबी स्पोर्ट गरिन्छ हाम्रो ओबीको साथ यहाँबाट सर्ट जाने चाहिँ कम्प्लिटली अगे अलिकति रङ वेमा चाहिँ पारिँदै यसमा त्यहाँ स्पोर्ट गरिन्छ एन्ड फिनिस अप पनि त्यहाँबाट गरिन्छ एन्ड अब फाइट कन्भर्ट भएको छ 2v3 चाहिँ सोलेट चाहिँ कुन टिममा चाहिँ एउटा फाइट निकाल्छ किलोले त्यहाँबाट डाउन निकाल्छ प्लेजोङको साथमा एन्ड लक्की चिकन र अरू मोङ पनि त्यहाँबाट चाहिँ प्लेजोङको साथमा इफ आइ एम नट एन्ड रङ बट ओबीको टिम अरू ओरेन्ज बलको टिमले चाहिँ यहाँबाट आफ्नो चाहिँ पहिलो चिकन डिनर निकालिसकेको छ अब टेबल टपमा अरू क्वेसनै रहन्न यो टिम अभियसली हुन्छ यस पहिलो गेममा सेकेन्ड पोजिसन विथ अराउन्ड 17 किल्स अहिले आयो 10 किल्स चिकन यो टिमको पोइन्ट्स काउन्ट गर्ने हो भने चाहिँ म लाइक काइन्ड अफ रफली भन्छु होइन लाइक काइन्ड अफ रफली कुरा गर्ने हो भने चाहिँ यो टिमले अलमोस्ट निकालेको छ है वेट अ मिनट म क्यालकुलेट गर्दैछु है सरी अरे पहिलो गेममा 17 किल्स हानेको थियो त्यहाँबाट 10 पोजिसन आउने भयो होइन अनि एज हाम्रो थर्ड गेममा अहिले भनौँ 10 किल्स हान्यो विथ द्याट 15 पोइन्ट्स एउटा चिकन डिनरको आयो अलमोस्ट 52 भयो लास्ट गेमको कुरा गर्ने भने चाहिँ हाम्रो मिरामारको कुरा गर्ने चाहिँ 12 आएको थियो थ्रु पोजिसन एन्ड अलमोस्ट स्किल पनि अराउन्ड 6-7 थियो रफली यो टिमको 70 पोइन्ट्स आएको छ सो अलमोस्ट कुरै रहेन होइन यो टिम टेबल टप नै रहनेछ विद्याट अलमोस्ट 70 पोइन्ट्स 3 गेममा 70 पोइन्ट्स निकाल्नु भनेको नट अ जोक है वान अफ द ओपी गेमले ओरेन्ज बल मैले धेरै पालदेखि चिनेको टिम मेरो टुर्नामेन्ट खेलेको मैले अघि मेन्सन गरेको थिएँ सो मैले धेरै पहिलादेखि नै चिनेको टिम अहिलेको लागि चाहिँ यहाँबाट निकै राम्रो गेम निकालेको छ यस काइन्ड अफ एसएस पनि देखिरहेको छु उहाँहरूको ट्यागमा सो मेबी ओरेन्ज बलले स्पोन्सर गरेको हो कि अरू एसएसले स्पोन्सर गरेको हो बट डन बट तर हाम्रो सिएजीले 9 किल्स निकालेको थियो एकेले 1 किल दिन्छ एक्सटिआरले तपाईँ निकालेको थियो 3 हाम्रो एलबीले निकालेको छ 5 एआईले आएको छ 2 किल त्यसरी हाम्रो आइएनएसपीले निकालेको छ त्यहाँबाट एउटा 9 किल्स जस्तै हाम्रो नेप्सको लागि 3 आएको छ ओएफसीको लागि 1 आएको छ टिजिएफको लागि 2 देखि सकिन्छ बिटीको लागि 4 आएको ओके बाई द 4+3=7 अनि त्यसरी हाम्रो सिटुटीको टिमको लागि खाता खुलेको थिएन एज हाम्रो एमएफजीको टिमले 2 किल्स निकालेको थियो एज हाम्रो इली अभिषेक सयन र को टिमलाई चाहिँ एउटा खाता खुलेको थिएन एसबीको टिमको लागि खाता खुलेको थिएन एज यसको टिमले एउटा 1 किल निकालेको थियो पिबो बीको टिम पनि विदाउट एनी किल्स चाहिँ गेमबाट एकजना निकालेको थिएन आजको दिनको लागि चाहिँ यहाँबाट गेम सकिसकेको छ अब मेबी भोलि शनिबार रहेको छ भोलि हुन्छ कि हुन्न मलाई पनि आइडिया चाहिँ छैन सो भोलि भयो भने चाहिँ भेटौँ र भोलि को गेम लिएर म पनि जोइन गर्ने नै छु त्यही भन्दै चाहिँ आजको लागि चाहिँ यहाँबाट चाहिँ म एक्जिट लिने छु थ्याङ्क यू सो मच फर सपोर्टिङ मेरो च्यानललाई गरेर सब्सक्राइब गर्नु होला इन्फिक्स गेमिङ त्यहाँबाट सर्च गर्न सक्नुहुन्छ एन्ड त्यही भन्दै चाहिँ आजको लागि चाहिँ यहाँबाट म बिदाई दिँदै एन्ड तपाईँले नि यति अहिलेसम्म रजिस्ट्रेसन गर्नुभएको छ भने चाहिँ छिटो छिटो जानु लिङ्क डिस्क्रिप्सनमा राखिएको छ त्यहाँ गएर लाइक लिङ्कलाई क्लिक गरेर सिधै गरेर चाहिँ रजिस्ट्रेसन गर्न सक्नुहुन्छ सिम्पल प्रोसेस रहेको छ यसो तपाईँको टिम डिटेल्स भर्ने एन्ड पेमेन्ट प्रोसिडर अगाडि बढाउने एन्ड इजिली आफ्नो टिम रजिस्ट्रेसन गर्न सक्नुहुन्छ एन्ड यु विल गेट अ चान्स टु विन अ टिबिएस एन्ड्रोक 125 अहिलेको लागि लेटेस्ट इडिसन रहेको छ एभेन्जर इडिसन जहाँबाट निकालेको छ हाम्रो आइरन म्यानको क्याप्टेन अमेरिका एन्ड ब्ल्याक प्यान थरको मिसिङ रहेको छ थर फ्यानको लागि चाहिँ अलिकति चोकको मुभमेन्ट बट केही छैन आजको गेम यहाँबाट सकिसकेको छ हामी भोलि भेट्नेछौँ विथ अ ब्याङ त्यही भन्दा चाहिँ आजको लागि चाहिँ म यहाँ चिट दिन्छु थ्याङ्क यू सो मच फर वाचिङ थ्याङ्क यू सो मच फर सपोर्टिङ लाइक हान्दै गरौँ अलमोस्ट 40 लाख्स पुगेको थियो एकछिन लाइक हेरौँ कति पुगे हो ओके अलमोस्ट 36 छ है अलमोस्ट सब्सक्राइबर पनि लेट्स कति रहेको छ है
ओके सब्सक्राइबर लाइक 942 पुगिसकेको छ, लेट्स गो फर 100 है, लाइक 100 भन्दा नि लाइक लेट्स गो फर 1000 है, लेट्स गो फर 1000, अराउन्ड 58 सब्स चाहिएको छ, एन्ड लेट्स गो फर 40 ल्याक्स एज वेल एज है, 40 ल्याक्सको लागि पनि अलमोस्ट 3 ल्याक्स चाहिरहेको छ। स्ट्रिम इन्भिटेसन प्लिज गरिदिनु, 16 पिपल आर वाचिङ है त, त्यही भन्दै चाहिँ आज चाहिँ म आजको लागि चाहिँ एक्जिट लिन्छु।